कमजोर छ त समालोचना भन्ने विषयमाथि चर्चा गर्नका लागि हामीसित उपस्थित हुनुहुन्छ। विशेष प्यानलमा उपस्थित हुनुहुन्छ हाम्रा नागरी फार्मबाट लेखक वरिष्ठ समालोचक अर्जुन प्रधान सर। म साथीहरूलाई अर्जुन प्रधान सरलाई ल्याइदिने निवेदन गर्छु। त्यसरी नै नमस्कार नमस्कार सर नमस्कार सर नमस्कार नमस्कार भाइ। आज हामीसँग आउनुहुँदैछ, उपस्थित हुनुभएको छ सिक्किम युनिभर्सिटीबाट वरिष्ठ समालोचक डाक्टर कविता लामा, अनि हाम्रा युवा सर्जक युवा वरिष्ठ समालोचक र रूपेश शर्मा। नमस्कार कविता बहिनी। आज हामी कविता बहिनी सबैजनालाई जो रचनाहरू छ त्यसलाई अहिले वर्तमानको वर्तमान वर्तमान वर्तमानको भन्नुभएको भाइले होइन वर्तमान ए हजुर समकालीन सन्दर्भमा कुरा गरौँ होइन त्यो समालोचनाको त समकालीन सन्दर्भमा कुरा उठ्दाखेरि र समालोचनाको कुरा हुँदाखेरि चाहिँ कसो भन्दाखेरिलाई अहिले हाम्रो जो सृजनाहरू छ सृजना कृतिहरू छ आख्यान कृतिहरू कविता कृतिहरू जो निस्किरहेका छन् ती सबै कृतिहरूले अहिले समकालीन सन्दर्भ धेरै नै बोकेका हुन्छन्। भाइ मेरो कुरा सुन्नुहुँदैछ होला? आउँदैछ साउन्ड आउँदैछ भाइ? सुनिँदैछ भाइ? सुन्दैछ हजुर हजुर। त अहिलेको समकालीन सन्दर्भमा समकालीन भन्नाले अब कुनै विशेष कालखण्डलाई हामीले एउटा यो वाटर टाइट कम्पार्टमेन्ट जस्तो यसै छुट्याएर कुनै तिथिमितिदेखि छुट्याएर लेख्न त मिल्दैन होला भन्न त मिल्दैन होला। तर जसो समकालीन भन्नाले अहिलेको कन्टेम्पोररी हाम्रो जुन चाहिँ राइटिङ्स छ लेखन छ त्यसमा जे जस्तो प्रकारका सिजनहरू आइराखेका छन् त्यो हेर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखिलाई हाम्रा सिजन कृतिहरू चाहिँ अहिलेको विश्वजनीन भनौँ न एक खालको ट्रान्सभर्सलिजम वैश्विक तहको स्तरमा झनै झनै पुगिसकेको म पाउँछु र सबै नहोला तर केही केही कृतिहरू यसरी अगाडि बढिरहेका छन्। यस्तो वैश्विक तहका त्यस्तो प्रकारको कुनै प्याटर्न कुनै प्रकारको त्यो धारणा अवधारणालाई लिएर लेखिएका त्यो तक्निकी लिएर लेखिएका यस्ता समालोचना कृति यस्ता सृजना कृतिहरू हामी पाइराखेका छौँ र त्यही हिसाबले अब हाम्रो समालोचनाले पनि त्यही गति पक्रनु पर्यो र अलिकति कोट अनकोट कमजोर छ त समालोचना भनेर भाइलाई माफी माग्दै कसो भनेदेखिलाई समालोचना कमजोर छ भनेर पक्कै भनिहाल्न हामीलाई मिल्छ कि मिल्दैन त्यो धेरै हाम्रो विमर्शको विषय हो। किनभने हाम्रो समालोचनाको जुन चाहिँ एउटा इतिहास छ त्यो छुट्टै भए तापनि तर एकदम गतिशील छ। धेरै राम्रा राम्रा समालोचकहरू हामीले अहिलेसम्म हामीले हाम्रो नेपाली साहित्यमा विशेष गरी भारतीय नेपाली साहित्यमा देखा परिसकेको अवस्था अहिलेलाई छ र उनीहरूले जुन समालोचनाको पद्धति लिएका छन् ग्रहण गरेका छन् त्यो पनि विभिन्न तहका विभिन्न प्रकारका विभिन्न वानकीका वानी विभिन्न विन्यासका उनीहरूका रहेका छन् र जति पनि हाम्रो लेखिरहने समालोचना गरिरहने समालोचना धेरै नै छन् नि अहिले त र उहाँहरूको समालोचना कस्तो भन्दा एकदम कृतिगत कृतिनिष्ठ मात्रै नभएर अरू धेरै प्रकारको अहिले अघि मैले भनिहालेँ धेरै प्रकारले उहाँले कृतिलाई स्पर्श गरेका छन् र उहाँको चाहिँ कस्तो छ भनेदेखिलाई गहनतामा बेसी उहाँहरू जान्छन् धेरै गहन एउटा एउटा कृति एउटा एउटा समालोचना एउटा लेखै भनौँ न एउटा आर्टिकल नै बनाउनु समय हामी लिने गर्छौँ हाम्रा समालोचना लिने गरेका छन्। त्यसो हुँदाखेरि त्यसको जुन चाहिँ मात्रा जो छ क्वान्टिटी त्यो चाहिँ कम पर्न गएको छ। एक प्रकारले भन्नु भनेदेखि यसलाई हाम्रो भारतीय नेपाली समालोचना अलिक भर्टिकल भर्टिकल टाइपको छ भर्टिकल ठाडो र एकदम गहनतातिर कुराहरू एकदम गहन गहिराईमा चाहिँ गइराखेको छ तर हाम्रो यो चाहिँ अलिक होराइजन्टल चाहिँ भइराखेको छैन। धेरै समालोचक जन्म लिइरहेका छैनन् जुन प्रकारले सृजना सर्जकहरू जन्मेका छन् त्यही अनुपातमा अनुपातिक हाम्रो समालोचनाहरू थोरै भइराखेका छन्। त्यसो भन्दाखेरि चाहिँ अलिकति कम देखिएको छ र कमजोर चाहिँ नहोला कम होला तर कमजोर नहोला सुरज भाइ मलाई त्यस्तो लाग्छ समालोचना भारतीय नेपाली साहित्यको यो संरचना दिँदा चाहिँ कि अब साँच्चै खस्केकै हो यो के सत्य हो भन्ने कुरो चाहिँ अब उपस्थितलाई यो चाहन्छु।
अब त्यो एउटा हुन्छ। हाम्रो समाजमा के छ भने समालोचना लिएर अपेक्षा र उपेक्षा दुइटै छ। समालोचनालाई ग्रहण गर्ने सन्दर्भमा अथवा समालोचनालाई बुझ्ने सन्दर्भमा व्यापक उपेक्षा छ, तर समालोचकहरू पनि वास्तवमा समाजको विभिन्न पक्षको प्रवक्ता हुन् र त्यसलाई सत्तामा ल्याउनुपर्छ त्यो चिजहरूलाई, र चिन्तकको रूपमा चाहिँ समाजको अगाडि मुखर भएर बोल्नुपर्छ समाजका कुराहरू भन्ने सन्दर्भमा, फेरि जब त्यो समालोचना गर्ने सन्दर्भ त्यसलाई पचाउने सन्दर्भमा साहित्य साहित्य यी त दुवै क्षेत्रमा त्यो उदारशीलता छैन। अन्त स्वाभाविक रूपमा त्यसको प्रभाव तपाईँले सृजनात्मक क्षेत्र के अरे समालोचनाको सृजनात्मक क्षेत्रमा तपाईँले त्यसको प्रभाव अवश्य देख्नुहुन्छ। त्यसले गर्दा यहाँ शक्ति आकलनको कुरो होइन, स्रोत र हाम्रो सामाजिक वस्तुगत संरचना कस्तो छ र त्यसमा हामीले समाजलाई समाजलाई हेर्ने दृष्टिकोणमा के छ, हामी कसरी चाहिँ समाजको गतिलाई चाहिँ अगाडि बढाइरहेका छौँ, त्यो समग्र गतिको प्रभाव साहित्य एउटा अंशको रूपमा चाहिँ सँगै अगाडि बढ्ने हो नि त। साहित्य मात्रै साहित्यको समालोचना विधा मात्रै यसरी अगाडि बढ्ने होइन, गोटा समाज कुन गतिमा बढिरहेछ त्यो गतिको प्रभाव चाहिँ समग्र साहित्यमा पर्ने हो, जुन साहित्यको एउटा विधा चाहिँ समालोचना पनि हो भन्ने मलाई लाग्छ। तपाईँको यो जुन सन्दर्भलाई जोड्दैन, साहित्यलाई हेर्ने दृष्टि जो समालोचनामा छ नि, त्यो चाहिँ अहिलेको स्थितिमा चाहिँ कस्तो छ भन्ने कुरो नि त छ। मैले त तपाईँलाई भने नि मेरो केही एक्सपिरियन्स पनि छ, म अब समालोचना विधामा अलिक भर्खर अब प्रयास गरिरहेको मान्छे एउटा होइन, र हाम्रो यहाँ वरिष्ठ समालोचक हुनुहुन्छ आदरणीय कविता शर्माज्यू, श्रद्धेय अर्जुन प्रधानज्यू, उहाँहरू मभन्दा धेरै अनुभवी, धेरै अध्ययनशील, धेरै अग्रज हुनुहुन्छ। म उहाँहरू मेरो विधा मेरो एउटा विधाको अग्रजको रूपमा सम्मान जनाउँदछु। र मलाई के लाग्छ भन्दाखेरि समालोचकहरूलाई धेरै अपेक्षा छ, तर समालोचना समालोचक पनि समालोचना पनि स्वयं उपेक्षित छ। म एउटा सन्दर्भ जोड्न चाहन्छु, एउटा कार्यक्रममा म प्रमुख वक्ता थिएँ, हेर्नुहोस् है म अलिकति सन्दर्भ भन्छु किन त्यो उपेक्षित छ भन्दा, एउटा कार्यक्रममा म वक्ता थिएँ, वक्ताको मेरो मुख्य रूपमा मै बोल्नुपर्ने थियो र मेरो जब बोल्ने पाला आयो निर्देशकले के भन्नुभयो भने अब तपाईँहरू बोरिङ विषयमा प्रवेश गर्नुहुँदैछ र तपाईँहरू अलिकति अल्छी नमानिकन सुनिदिनु होला भन्नुभयो। हेर्नुहोस् है जबकि म त्यो दिन प्रमुख वक्ता थिएँ र सकिएपछि पनि त्यस्तै किसिमको कुरा आयो कि तपाईँहरूलाई यो समालोचनाले बोरिङ गरे होला अब फेरि यो सुन्नुहोस् भनेर फेरि अर्को कुरा त्यहाँ आयो। भनेपछि एउटा त सर्जकहरू आफैले समालोचकलाई दृष्टिकोणमा उदारता राखेका छैनन् एक नम्बर कुरो, दुई नम्बर कुरो तपाईँले समालोचनाको सन्दर्भमा हेर्दाखेरि के भने हामी त क्रिएटिभ राइटर हो, हामी चाहिँ सृजनात्मक राइटर हो र हामी यो समालोचनामा जस्तो अलिकति हामीलाई के यताउता हुन्छ भन्ने किसिमको कुराहरू पनि आउँछ, भनेपछि समालोचनालाई सिर्जनाको दायराभित्र राखिँदैन, सर्जकहरूले नै राख्दैन। हेर्नुहोस् है यो भयो उपेक्षा। अन्त अर्को कुरो, जब तपाईँले आफ्नो समालोचनदेखि बाहिर अरूको समालोचना पढ्नु पऱ्यो भने लामो छ भनेर भनिदिनुहुन्छ कुनै सर्जकले, मेरो मैले कुनै सर्जकमाथि काम गरेँ त्यो सर्जकले चाहिँ बहुत मजाले ध्यान दिएर पढ्नुहुन्छ, तर सर्जकदेखि बाहिरको मान्छेले साह्रै लामो लेख्नु भएछ भनेर भन्नुहुन्छ, तर त्यो सर्जक जसले जसले पढ्नु हुँदैछ जसको बारे मैले लेख्दैछु उहाँले चाहिँ फेरि साह्रो कम्ती लेख्नु भएछ भन्छ। यो पनि एउटा समस्या हो। तपाईँ जब समालोचनालाई अध्ययन गर्ने सन्दर्भमा तपाईँ लामो छोटो साइज हेरेर तपाईँले कसलाई कति बेसी लेख्यो कम्ती लेख्यो भन्ने सन्दर्भहरू अगाडिपट्टि ल्याएर तपाईँ त्यसको मूल्याङ्कन अथवा त्यसलाई त्यसको रस आस्वादन गर्ने प्रक्रियामा जब तपाईँ प्रवेश गर्नुहुन्छ तपाईँको प्रवेशको बाटो नै त गलत भयो नि त, तपाईँले कसरी चाहिँ आफूलाई रिलिज गर्न सक्नुहुन्छ, म त त्यस्तो देख्दिनँ, त्यो रसै भिज्दैन नि। अन्त समालोचना चाहिँ मलाई के लाग्छ भने समालोचना चाहिँ साहित्यको समालोचना मात्रै होइन, हामीले सानो सानो नानीहरूलाई पनि स्कुलदेखि नै अथवा कलेजदेखि नै हामीले सानो सानो नानीहरूलाई पनि हाम्रो साहित्यको नयाँ सम्भावनाहरूलाई पनि हामीले सानैदेखि प्रश्न गर्नु सिकाउनु पर्छ, त्यो प्रश्न साहित्यको सन्दर्भमा त समाजको हरेक क्षेत्रमा प्रश्न गर्नु सिकाउनु पर्छ, यो प्रश्न नै हो समाजलाई गोटा एउटा समाजलाई चाहिँ अगाडि बढाउने एउटा गति दिने चाहिँ माध्यम, र त्यो पछि गएर त्यो समालोचनामा। अन्त अर्को त मैले भनिहालेँ समालोचनामा त्यो कम हुनुको मत अर्थ हो त्यसमा लगानी छ, अब लगानी धेरै छ, तपाईँले अब समालोचनामा धेरै खट्नुपर्छ मेहनत गर्नुपर्छ, अनि जोखिमले भरिएको छ, तपाईँले कहिले जस पाउनुहुन्न,
मैले अघि नै भनिहालेँ, फलानाको लामो लेख्दैछ मेरो कम्ती लेख्दै भनेर बन्दुक बोकेर पनि छ। मैले आफै भोगेको कुरो के भने सर्जकहरू आफैले समालोचनालाई क्रिएटिभ राइटिङको दायरामा राख्दैन। यसको सैद्धान्तिक क्षेत्रपट्टि जाँदिन, तर अलिकति दोस्रो दर्जाको सिर्जना भन्दा अलिक दोस्रो दर्जाको रूपमा हेर्ने चाहिँ समालोचना गरिन्छ। अनि अब समालोचना पचाउने समाज छैन, समालोचना पचाउने सर्जकहरू छैन, समालोचनामा आलोचना हुन्छ र त्यो आलोचना चाहिँ कमजोरी आफ्नो कमजोरीहरूलाई अगाडि बढाउने एउटा माध्यम हो भन्ने स्वीकारोक्ति आत्मिक स्वीकारोक्ति छैन भने तपाईँले समालोचना गर्नु सङ्कोच मान्ने त त्यो परिवेश त समाजले निर्माण गरे नि त। किनभने तपाईँ पनि समालोचक त माथिबाट आएको होइन, समालोचक पनि आफन्त छ, समालोचक पनि ऊ छ, समालोचक पनि त्यो अप्रियता जुन छ त्यो अप्रियता चाहिँ अप्रियताको डर चाहिँ यो जुन एउटा समाजले नै निर्माण गरेको हो। त्यस कारणले चाहिँ मान बृहत्तर रूपमा आलोचना खप्ने समाज, आलोचनालाई सामान्य रूपमा स्वीकार गर्ने समाज र आलोचनालाई स्वागत गर्ने समाज छ भने तपाईँ हेर्नुहोस् न, 10 वर्ष हामी त्यो समाजमा प्रवेश गरेर कोसिस गरौँ त, 10 वर्षमा हाम्रो समालोचनाको कति पदार्पण हुँदो रहेछ, तपाईँले तुलनात्मक अध्ययन गर्न सक्नुहुन्छ। अब यही सन्दर्भमा अलिकति त्यही यो तपाईँको यो जुन सहने कुरोको कुरा, यो समालोचकको प्रहार चाहिँ सहन सक्नुपर्ने यो सर्जकहरूले भन्ने एउटा कुरामा चाहिँ मलाई गणेशलाल सुभाषजीले मैले बात काटेँ, म त यतिसम्म भन्छु, मैले आफ्नो कृतिमा लेखेछु आलोचक पनि आलोचनाको दायरादेखि बाहिर हुँदैन, मैले यो लेखेको छु। हुँदैन, जब मैले कसैको आलोचना गर्छु भने त्यो माथि पनि आलोचना हुनुपर्छ, अनि पो समाज अगाडि बढ्छ त। अनि एउटा कुरो चाहिँ दाजुको बात काट्दै म यो एउटा सानो सन्दर्भ जोड्छु कि, गणेशलाल सुब्बाले एक ठाउँबाट गजबले लेख्नुभएको छ, अरूको कुरा नबुझिकन तथा कथित लेखिएको समालोचनाले चाहिँ कुनै पनि कृतिको या त कुनै पनि कलाको चाहिँ कदर हुँदैन, हत्या हुन्छ भनेर भन्नुभएको रहेछ क्या। अनि अब यो हाम्रो अहिलेको समाजमा चाहिँ कस्तो छ भने, हाम्रो यो सृजन यो साहित्य क्षेत्रमा चाहिँ के छ भने, एकजना समालोचकले एकजना सर्जकको अलिकति उसलाई नाङ्गो झार बनाउने स्थिति भयो भने सर्जक र समालोचक बिचको एउटा आपसी युद्ध जस्तै, अब चित युद्ध जस्तै एउटा झगडा जस्तो स्थिति उत्पन्न हुन्छ नि। अब यो स्थितिमा अब हामीले बनाउनुपर्ने स्थिति छ यस्तो नि, अब हामी कविता कविता दिदीबाट हामी अझै सुन्छौँ होइन, म अलिकति यो कम्प्लिट गरिहाल्छु। खुसी लाग्यो तपाईँले नाङ्गेझारको कुरा गर्नुभयो होइन, त्यो नाङ्गेझार भन्छ हामी तथ्य दिएर जब हामी कुराहरू अगाडि ल्याउँछौँ र त्यसलाई सन्दर्भहरूसँग जोड्छौँ, त्यसलाई हामी उ गर्छौँ, त्यति बेला सर्जकले चाहिँ मलाई खतम बनायो, मलाई चाहिँ सेफसेफ बनायो भन्ने किसिमको भन्ने किसिमको प्रश्नहरू उठायो भने चाहिँ हामीले चाहिँ के बुझ्नु। अनि जब सर्जकको त्यस्तो शब्दहरू आउँछ अनि त्यति कमजोर छ सर्जकको सिर्जना कि हाम्रो एउटै लेखले चाहिँ त्यो खतम हुन्छ, कति वर्षदेखि काम गर्दै आएको कति वर्षदेखि, अनि त्यो त सोचाइको उनै त अब मतलब त्याउ भयो त। त्यसो भए त देवकोटाले त अङ्ग्रेजी साहित्यको प्रभाव लेख्दाखेरि त, रामकृष्ण शर्माले लेख्दाखेरि त देवकोटाले त्यो त कुनै नगर्नु पर्यो त, तनुसर दुबेले सिएमको सब परीक्षा लेख्दाखेरि त, यता के अरे ईश्वर बल्लभहरूले त्यो त सबै मलाई खतम बनायो भनेर त कलमहरू सबै लेखेर बन्द गर्नु पर्यो त। आदर्शवादी समालोचक कोही थिएन र कोही पनि हुनु, तपाईँको पनि तपाईँको लागि पनि समालोचना आलोचना किन जरुरी छ भन्दाखेरि त्यो गतिको नियम हो, अगाडिपट्टि आउने बाधालाई अगाडिपट्टि आउने समस्याहरूलाई निराकरण नगरिकन तपाईँ एक पाइला पनि अगाडि बढ्नै सक्नु हुँदैन भने तपाईँको लागि समालोचना आवश्यक छ कि छैन, समालोचक स्वयंको लागि समालोचना आवश्यक छ कि छैन, उसको स्वयंको विकासको लागि पनि त त्यो आवश्यक छ नि त, यो त गतिको सामान्य नियम हो। हामीले यसलाई पनि बुझ्न सकेनौँ भने हामीले खालि प्रशंसै मात्रै गरेर, खालि हामीले चाहिँ तपाईँ एकदम महान भनेर हामीले प्रशंसै मात्रै गरेर हामीले समालोचना गर्न थाल्यौँ भने त्यो समालोचनाको जुन एउटा हुन्छ त्यसको व्यापक व्यापकता छ त्यो कहाँ रहन्छ, रहँदैन नि त। फेरि पनि मैले भने समालोचनाको विकास चाहिँ समग्र समाजकै विकासको एउटा हिस्सा हो, त्यसकारणले समाजमा आलोचना पचाउने जम्मै किसिमको समाजको गतिलाई अगाडि बढाउने चिजहरूलाई स्वीकार गर्ने र समाजको जुन रूढता छ त्यो रूढतालाई भत्काउनेहरूलाई चाहिँ पानी खेदो गर्ने किसिमको जुन समाज छ
एकोर्याउने र कुनै न्यारेसनले मान्छेलाई डोर्याउने र आफ्नो अनुकूलतामा त्यो न्यारेसनलाई फेरि परिवर्तन गरेर अर्को न्यारेसन निर्माण गरेर त्यसको पछाडि कुद्ने समाज चाहिँ यदि बन्यो भने र त्यसप्रति आलोचक भएन भने जहिले पनि समालोचनाको क्षेत्र चाहिँ पछौटे हुन्छ र त्यो समालोचनाको क्षेत्र मात्रै होइन समग्र समाजकै समालोचना कुण्ठित हुन्छ। थ्याङ्क यू रुबेश दा, फेरि हामी तपाईँसित जोडिन्छौँ है। म यहाँ प्यानलमा देख्दैछु सिक्किम युनिभर्सिटीबाट डाक्टर कविता लामा, जसले हामीलाई कविता डिस्कोर्स जस्ता उत्कृष्ट समालोचना कृति हामीलाई दिइसक्नु भएको छ। उहाँ अहिले लाइनमा हुनुहुन्छ, म ग्रामवाला म एउटा प्रश्न सोधिहाल्छु। त्यो चाहिँ के हो भन्दाखेरि, तपाईँको यो भारतीय नेपाली यो समालोचना विधा त्यसै पनि अब विधामा त्यसै पनि कलम धेरै कम्ती चलिरहेछ कुरामा होइन, अनि अब यो थोरै चलिरहेको स्थितिमा नयाँ हाँसका समालोचकहरू नआउनु सकिरहेको स्थिति छ ग्रामा अहिले। यो किन यस्तो भइरहेको होला ग्रामा, यो नयाँ नयाँ हाँसका समालोचकहरू आउनु नसकेको कारण चाहिँ के हुन सक्ला ग्रामा? अब तपाईँहरूको धन्यवाद धेरै, अनि सबै आदरणीय अनि प्रिय दर्शक श्रोता महानुभावहरूमा मेरो नमस्कार छ। एकदम म माफ चाहन्छु, म एकदम ढिलो गरेर जोडिए यो तक्निकी कारणले गर्दा, वाइफाई नपाएर अफिसबाट कुदेर घर आउनु पर्यो, घरको पनि भान्साघरमा छु म अहिले, नेट खोज्दै खोज्दै यहाँ आइपुगेर आफूलाई अलिकति व्यवस्थित तुलाए। तपाईँहरूले जुन आजको विषय राख्नु भएको छ नि, समालोचना कमजोर छ भन्ने छ होइन तपाईँहरूको विषय सुरज भाइ? यसमा त मैले अब मेरा अति आदरणीय अर्जुन सर अनि प्रिय रुपेश ज्यूलाई त मैले सुन्न सकिनँ, बिचमा मेरो काट्यो, तर अब यो प्रश्न नै एउटा हाम्रो निम्ति समालोचनाको कुन प्रकारले अध्ययन भइरहेको छ, कुन प्रकारले यसको विश्लेषण भइरहेको छ र यसको के मूल्याङ्कन भएर आज हामी यो स्थितिमा आइपुग्यौँ कि समालोचना कमजोर छ भनेर प्रश्न गर्ने भन्ने एउटा स्थिति, एउटा भयावह स्थिति मेरो अगाडि खडा भयो प्रथम कुरो। यस कारणले गर्छ म के भन्न चाहन्छु भने यसको लागि चाहिँ हामी सबैजना दायी छौँ। आज जुन स्थितिमा समालोचना पुगेको छ यसको लागि म सबै कुरोलाई दायी पाउँछु, जस्तै सायद समालोचकले भने जस्तो समालोचना लेखेका छैनन् कि एउटा कुरा, दोस्रो कुरो समालोचना लेखिन पर्ने लेखनको हामीसित तयार छैनन् कि होइन, यदि त्यो हामीसँग प्राप्त सिर्जनामाथि पनि समालोचना लेखिएको छ भने सिर्जना पनि राम्रो छ अरे, समालोचना लेख्ने योग्यको छ अरे, समालोचना पनि लेखियो अरे, समालोचना लेखिएर पनि के हामीसित पढ्ने उत्तरदायी पाठकको छैनन् कि, यी तिनैवटा पक्षहरू एकैचोटि आएर यहाँ मेरो अगाडि उभिएको छ। यस कारणले गर्दा तपाईँले यो जुन चाहिँ प्रश्न गर्नुभयो कि हाम्रा अहिलेका भर्खरका भाइ बहिनीहरू किन समालोचना क्षेत्रमा अग्रसर हुन सकिरहेका छैनन्, किन समालोचनाप्रति उहाँहरूको रुचि झुकाउ बढ्न सकेको छैन, यस कुराको चिन्ता मलाई पनि धेरै दिनदेखि लागिरहेको छ। अब हामीले हेर्दाखेरि चाहिँ एउटा ठुलो आरोप चाहिँ हाम्रो समालोचकहरूमाथि के छ भनेर भन्दा, एउटा आरोप छ समालोचना लेखेकै छैन भनिन्छ, घरिघरि समालोचना कमजोर छ, भारतमा त समालोचना लेखेकै छैन भनेर एउटा आलोचना गरिएको स्थिति छ। अब त्यसो फर्केर हेर्छु, यसो अगाडिपट्टि हेर्छु, समालोचना त लेखिरहेको छ, समालोचनामा कलम चलाउने अब म अर्जुन सरकै नाम लिन्छु, उहाँ हुनुहुन्छ, उहाँले ठेलीका ठेली किताबहरू निकालिसक्नु भएको छ, अनि हो स्थिति त्यो छ नि। म एकैचोटि नर्थ इस्टमा पुगेँ अरे, नर्थ इस्टमा जो प्राज्ञिक होइनन्, जो साहित्यमा रुचि राख्छ, भवानी अधिकारी जस्तोले पनि आँखी झ्यालबाट मणिपुरलाई हेर्दा एउटा समालोचनाकै किताब लेखिएको छ, तर अब यी किताबहरू हुँदा हुँदै पनि आज किन समालोचनाप्रति चाहिँ हाम्रा युवाहरूलाई चाहिँ हामीले अग्रसर गराउन सकेको छैनौँ या रुचि जगाउन सकेको छैन भनेर भन्दा, मलाई लाग्छ प्रथम कुरो त हामीले
समालोचना पढ्दैन। सुरुदेखि मैले यो कुरा भन्दैछु, हामी समालोचनाका किताबहरू पढ्दैनौँ। हामीले यो बुझाउन सकेका छैनौँ कि हेर्नुहोस् कि समालोचना पढेपछि चाहिँ हामीलाई धेरैवटा कृतिहरूबारे थाहा हुन्छ भन्ने कुरो हामीले बुझाउन सकेका छैनौँ। यस्तो यस्तो कृतिहरू लेखियो भनेर अहिले भर्खर मैले एउटा स्क्रिनमा प्रश्न देखेको थिएँ सेन्डुप लामाज्यूको कि समालोचना चाहिँ एउटा सिर्जना हो। एकदम सही भन्नुभयो, किनभने अब समालोचना लेखिँदा चाहिँ एउटा त सिर्जनामाथि मात्रै समालोचना लागिन्छ, पहिला हामीसँग पाठ हुनु पर्यो, तयार कृति हुनु पर्यो, अनि पो समालोचना लेखिन्छ। त अब जति पनि अहिले हाम्रो भारतबाट यति धेरै किताबहरू लेखिरहेका छन्, यति धेरै कविता, यति धेरै कथा, उपन्यास, यो त लेखिएको हो नि त, यो त हाम्रो विकास हो नि। विकासको गतितिर हामी उन्मुख हुँदाखेरि हाम्रो समालोचनाले त्यो विकास देखाउन सकेको छ कि छैन भन्ने कुरा पनि हो एउटा कुरा। अनि हामीले समालोचनाका किताबहरू पढ्दैनौँ किन भन्दा चाहिँ एउटा पूर्वग्रह के बसेको छ भनेर भन्दा, पाठ्य पुस्तक सम्बन्धी चाहिँ लेखिएका समालोचनाहरू हुन्, यो हामीले पढ्न आवश्यकता छैन भन्ने कुरा तपाईँहरूले पनि सुन्नु भएको होला। अब हो नि, अब हामी कलेज विश्वविद्यालयमा पढाउने टिचरहरूले त किताब लेख्छौँ, छपाउँछौँ, निक्लिरहेको छ, तर अब त्यो केवल विद्यार्थीहरूको निम्ति भइरहेको छ, पाठकको निम्ति, साधारण पाठकहरूको त्यतापट्टि ध्यान गएको छैन, खोजेर पढ्दैनन् कि। यस कारणले गर्दा हुन सक्छ हामीले पढेर समालोचनामा गम्भीर भएर हेऱ्यौँ भने हामीलाई धेरैवटा यस्तो कृतिहरूबारे थाहा हुन्छ जुन कृतिहरूले आज हाम्रो भारतको नेपाली साहित्यलाई दोहोऱ्याइरहेको छ, अगाडि लिएर गइरहेको छ। धेरै कृतिहरू हामीलाई थाहा छैन तर समालोचनाले ती कृतिहरू खोजेर पुरा गरिरहेको छ। अब एउटा उदाहरण है, अहिले भारतमा हामीले हेऱ्यौँ भने हाम्रा युवा भाइ बहिनीहरूमा गजल एकदम ज्यादा एउटा यो लेखनले एउटा प्रसिद्धि पाइरहेको छ, यो प्रकारले हाम्रा गजल गोहरू आइरहेका छन्। अब गजलमाथि लेखिएको समालोचना पढ्यो भने पो ए फल्ना फल्ना ठाउँमा यी यी गजलकारहरू रहेछन्, कति राम्रो गजल लेख्दो रहेछ, गजलको त यो विधान रहेछ भन्ने कुरा थाहा हुन्छ नि त, तर अब हामीले त्यतापट्टि ध्यान दिएको छैनौँ। यस कारणले गर्दा हाम्रा ससाना भाइ बहिनीहरूलाई हामीले, म त भन्छु हामीले बुझाउन सकेको छैनौँ। तपाईँहरूले समालोचना पढ्नुहोस्, तपाईँहरूको अगाडि यत्रो साहित्यमा लेखिएका किताबहरू समालोचना लेखिएको छ ती किताबहरूमाथि जान्नुहोस्, बुझ्नुहोस्, त्यसमा एउटा नयाँ दृष्टिले हेरेको हुन्छ, नयाँ सोच दिएर हेरिएको हुन्छ। यसलाई हामीले नितान्त रुखो निरस विधा मान्नु हुँदैन, समालोचनालाई त्यस दृष्टिले हेर्नु हुँदैन। त्यतापट्टि रुचि लाग्यो भने नि हामी निश्चय पढ्छौँ, खोजी खोजी पढ्छौँ। हेर्नुहोस्, अब हामीले समालोचना लेखिदिएन भने, हामीले ती कृतिहरूमाथि विश्लेषण गरेन भने, अध्ययन गरेन भने, हाम्रा आउने भाइ बहिनीहरूले यदि रिसर्च गर्दा होइन त्यसलाई प्राज्ञिक रूपमा अगाडि लिएर जाँदाखेरि नि हामीसँग हाम्रै किताबहरू र छैनन्। आज त्यो स्थिति भइरहेको छ हामीसित, हामी त्यो स्थिति भएर बितिरहेको छौँ। यस कारणले गर्दा हामीले नानीहरूलाई, अहिलेको भाइ बहिनीहरूलाई समालोचनाको महत्त्व बुझाउनु सक्नुपर्छ। त्यो हाम्रो गल्ती हो, हाम्रो कमजोरी हो। हामी पनि किताब लेख्यौँ, मार्केटमा फ्याँकिदिउँ, भयो, हाम्रो उत्तरदायित्व त्योभन्दा अघि छैन। नानीहरूसम्म पुर्याउनु पर्यो, नानीहरूलाई बुझाउनु पर्यो, पढिदेऊ भन्नु पर्यो, त्यति आग्रह त हामीले गर्नुपर्छ। किनभने हाम्रो समाज अरूको जस्तो एकदम विकसित समाज छैन, पढाइको हिसाबले, अध्ययनको हिसाबले, साहित्य विमर्शको हिसाबले। यस कारणले गर्दा हाम्रो नानीहरूलाई हामीले बुझायौँ भने सायद समालोचना पढ्नु पर्ने रहेछ भन्ने कुरा बुझ्छ कि भन्ने मेरो एउटा अडान छ। सुरज भाइ, मलाई त्यस्तो लाग्छ, हामीले बुझाउनु पर्छ, हाम्रो दायित्व हो जस्तो लाग्छ मलाई। एकदम राम्रो कुरा राखिदिनु भयो है। अनि फेरि म तपाईँसित फेरि म जोडिन्छु फेरि पनि, म फेरि अर्जुन सरप्रति म प्रश्न राख्न चाहन्छु। समालोचना गर्नेहरूको पनि त आफ्नो समस्या होला नि सर, होइन?
समालोचना गर्नेहरूको पनि आफ्नै एउटा विकट समस्या होला, त्यो समस्या चाहिँ के हुन सक्छ सर? एउटा समालोचकको हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो समस्या के चाहनुहुन्छ? सक्नु के समस्या चाहिँ भोग्नु अहिलेसम्म? हजुर, राम्रो कुरा सुरज भाइ। कसो भनेदेखिलाई यो समालोचकको आफ्नो समस्या त के र अब सर्जकहरू सबैको आफ्नो, अघि हाम्रो रूपेश भाइले भनिहाल्यो भने हामी सबैको साझा जीवन जो छ त्यो सबै कुराहरू समग्रमा हेर्दाखेरि सबै समस्याले ग्रसित भइराखेकै छ नि त। अब ती सबै कुराहरू समालोचना आउनुपर्ने, हाम्रो सिजनमा आउनुपर्ने भन्ने कुरा त चलिराखेकै हो। र अब एउटा मुख्य कुरा समालोचनाको अघि उहाँ भाइले भने सहने कुरा, आलोचना सहन सहन गर्न सक्थे, हामीमा अब विकसित भइराखेको अवस्था छैन अहिले हाम्रो। अब अघि कुरा गर्नुभयो नि भाइले यो टाक्सिएको नेपाली कविता, हाम्रो दस गोर्खामा दस गोर्खाको चर्चा गर्नुभयो हाम्रो रूपेश भाइले, अङ्ग्रेजी साहित्यको प्रभाव। अब देवकोटा जस्तो व्यक्तित्व हो जसले चाहिँ अब ऊ त महासमुद्र भन्नुपर्छ साहित्यको विषय लिएर, अनि उनले पनि एकपल्ट के भनेको थियो भनेदेखिलाई कि उनको जुन चाहिँ अङ्ग्रेज साहित्यको प्रभाव लेखिदिए हाम्रो रामकृष्ण शर्माले, रामकृष्ण शर्मा प्रखर र समालोचक, त्यति बेलाको आलोचना धेरै गर्ने व्यक्ति त, अनि उनले कृतिमा देखिएका धेरै कमजोरी कमी कमजोरी दोषहरू उहाँले अगाडि निकालेर देखाइदिन्थे। अनि त्यसो हुँदाखेरि चाहिँ कुरा कता बढ्दै गयो भने उहाँको दुधको दुध पानीको पानीहरू हामीले पढिसकेका छौँ, त्यस्तै टाक्सिएको नेपाली कविता, त्यस्तै प्रकारले अङ्ग्रेजी साहित्यिक प्रभाव, त्यो त धेरै नै चर्चित एउटा समालोचना हुन गयो। र देवकोटाले चाहिँ अब चाल पाए उता काठमाडौँमा, उनले त चिनेका थिए रामकृष्ण शर्माको हुन् भनेर, उनी कालिम्पोङका एक व्यक्ति हुन् भन्नेसम्म जानेका थिए। र रामकृष्ण शर्माले चाहिँ मेरो यो साहित्य कृतिमाथि चाहिँ मेरो कविताहरूमाथि चाहिँ यस्ता यस्ता कुरा लेखेका छन्, अङ्ग्रेज साहित्यको प्रभाव परेको रहेछ भनेर भनिसकेपछि, अब देवकोटालाई त कमसेकम उनले त त्यो सहन गर्न सक्नुपर्ने, उनलाई त साह्रै फरक नपर्नुपर्ने कुरा हो नि सुरज भाइ, होइन? तर उनले एक दिन दार्जिलिङ आउँदाखेरि के भन्छ, दार्जिलिङ आउँदाखेरि एक दिन हाम्रो रामकृष्ण शर्मासँग देवकोटाको परिचय गराइएछ कि, अनि देवकोटाले के भनेछन् भन्नु न, सुन्नुहोस् न, ए तपाईँ नै हो रामकृष्ण शर्मा कालिम्पोङ भने अरे क्या देवकोटाले, भनेको अर्थ चाहिँ तिमी चाहिँ रामकृष्ण शर्मा चाहिँ रामकृष्ण शर्माको पछाडिपट्टि कालिम्पोङ भन्ने नाउँ नलिकन, त्यो पुच्छर नरोडिकन चाहिँ तिमी चिनिँदैनौ, तिमी को हो भनेको नि हो। मलाई त देवकोटा देवकोटा काठमाडौँ भनिरहनु पर्दैन त भन्न खोजेको चाहिँ त्यस्तो, तिमी कोही तिम्रो नाम छ, तिम्रो नाउँ पनि छैन, गाउँ पनि छैन, तिम्रो ठेगान पनि छैन, कालिम्पोङ भनेर देखाउनुपर्छ तिमीले, तिम्रो परिचय छैन, आइडेन्टिटी छैन, तिमीले मेरो कवितामाथि चाहिँ अङ्ग्रेज साहित्यको प्रभाव छ भनेर लेखेको भनेर पक्कै भनिदिएकन्। त्यसो भन्दाखेरि अब देवकोटाको त सहने शक्ति छैन भनेदेखि अरू कति हो कति? अनि सुन्नुहोस् न सुरज भाइ, हाम्रो पछि हाम्रो रामकृष्ण शर्माले के भन्नुभयो भनेदेखिलाई नि, उहाँको त्यो जुन चाहिँ समालोचना पद्धति थियो एकदम प्रखर, एकदम गुण दोष दोषात्मक एउटा पद्धति, एउटा पाटो हो समालोचनाको, त्यो सबै धेरै पाटो हुन्छ समालोचना, सबैले त्यो गुण दोषात्मक गर्दैन नि, त्यो गर्नुपर्छ भन्ने पनि छैन। अनि सुन्नुहोस् है, पछि गएर चाहिँ उसले के रियलाइज गरेर के पनि भनेपछि भनेदेखि हाम्रो रामकृष्ण शर्माले आफैलाई सम्बोधन गरेर, हे रामकृष्ण, तैँले बगम बगम फुसेको कुराहरूले पद्यले र त्यसलाई कविता नाउँ दे, अनि शीर्ण सिंह पुच्छरको कुराहरू लेख, त्यसलाई उपन्यास नाउँ दे, अनि त्यस्तै प्रकारले थोत्रा थोत्रा गन्थनहरू लेखेर पातो रङ्गाइदे, अनि त्यसलाई नाटक नाउँ दे, तर अरूको कवितालाई नछु, अरूको नाटकमा त्रुटि नदेखा, अरूको उपन्यासको आलोचना नगर, हेर रामकृष्ण भनेर आफैलाई सम्झाएको थियो तिमीलाई। त्यो अब त्यो आइपऱ्यो होला नि त उनलाई अनेक प्रकारको, ए अब हेर्नुहोस् है, अघि हाम्रो रूपेश भाइले भन्नुभयो नि सहने शक्तिको विषय कुरा लिएर नि, अब एउटा युद्ध जस्तै मात्र त होइन नि, त्यो शीत युद्ध भए त ठिकै थियो नि, हात मिसामिससम्म हुन्छ समालोचक र सर्जकको बिचमा, त्यस्ता त्यस्ता अवस्थाहरू छ, यी अवस्थाहरू पार गर्दै जानुपर्ने भएको हुन्छ, र ती कतिवटा अब सहन गर्ने नसक्ने एउटा समस्या चाहिँ सधैँ छ, हुँदाहुँदै पनि, तर पनि समालोचना जब जबसम्म यो सिजनमा भइरहन्छ तबसम्म समालोचना हारारी हिँडि नै रहन्छ नि, समालोचना नभई छोड्दैन, क्रिटिसिजम इज एज इनेभिटेबल एज ब्रिथिङ भनेको छ त हाम्रो केएस एलियटले, एकदम हाम्रो ब्रिथिङ जस्तै त्यो इनेभिटेबल आवश्यक कुरा हो, समालोचना हुनैपर्छ। र अघि एउटा राम्रो कुरा गर्नुभयो हाम्रो रूपेश भाइले, उहाँले भन्नुभयो कि एउटा सभामा यदि 100 साहित्यकारहरू भेला भएका छन् भनेदेखिलाई त्यहाँनिर 5 समालोचक हुन्छन् र 95 चाहिँ सर्जकहरू हुन्छन् भनेदेखि, यो 5 समालोचकले 95 सर्जकहरूको चाहिँ कृति कहिले समालोचना गरिसक्ने,
किनभने कृतिको जबसम्म समालोचना हुँदैन नि, एकजनाले एउटा सृजना गरे, एउटा कृति एउटा लेखे, एउटा प्रकाशित गरे, एउटा आख्यान कृति निकाले, एउटा उपन्यास निकाले, एउटा कविता कृति निकाले भने त्यसको समालोचना भएको हुनु, त्यसको मूल्याङ्कन भएको हुनुपर्छ। त्यो त्यसै बसिरह्यो, त्यसै बसिरह्यो, पर्खिरह्यो भनेपछि त्यो त्यो पाठकले पढेर पनि त्यसको अर्थिँदैन भन्ने कुराहरू भनिएको छ त, चिन्तकहरूले भनेको छन्। त्यसो हुँदा त्यो समालोचना हुनु पर्यो। अब समालोचना हुनुको लागि चाहिँ त्यो कृतिकारले, त्यो सर्जकले चाहिँ पर्खनु पर्ने हुन्छ, किनभने समालोचनाहरू धेरै छैन, सङ्ख्या धेरै छैन, 5 जना छ, 100 मा 5 जना। त्यसो हुँदाखेरि चाहिँ हाम्रो समालोचनाको, मैले भनिहालेँ नि, सङ्ख्या चाहिँ कम्ती भइरहेको छ, गहनताको चाहिँ त्यसमा प्रश्न आउँदैन। त्यही कारण मैले तपाईँको हाइपोथेसिस जुन चाहिँ थियो अहिले कि कमजोर छ त समालोचना भन्ने चाहिँ अगाडिपट्टि मैले कोट अनकोट कमजोर छ त समालोचना भनेर मेरो चाहिँ कुरा अगाडि बढाएको थिएँ कि, अर्थात् म त्यो मेरो कोट अनकोट भन्नुलाई चाहिँ त्यो तपाईँले भन्नुभएको कमजोर छ त समालोचना भन्ने चाहिँ म 100% सहमति छैन है भन्दै मेरो विमर्श चाहिँ अगाडि बढाएको हो। र कुरा कस्तो भन्दाखेरि भाइ, जो समाजको हाम्रो एउटा राम्रो कुरा रूपेश भाइले अघि ल्याउनु भयो के भनेदेखिलाई, सामाजिक स्थिति, हाम्रो वस्तु स्थिति के छ, हाम्रो सामाजिक यथार्थ के छ, हाम्रो सांस्कृतिक यथार्थ के छ, हाम्रो ऐतिहासिक यथार्थ के छ, त्यो कुरा समालोचना ल्याउनुपर्छ नि। हाम्रो राजनीतिक स्थिति, वस्तु स्थिति के छ, त्यो समालोचनामा आउनुपर्छ भन्ने कुरा गर्नुभयो। यो एकदम सही कुरा हो, 100% सही कुरा, आउनु समालोचना सबै कुरालाई समागम गर्नुपर्छ। तर त्यसको आउने स्रोत चाहिँ फेरि एपिसेन्टर चाहिँ के हो भन्दा कृति नै हो, कसैको कृतिमै, कृतिबाट नै हामीले त्यो निकालेर ल्याउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ कृतिको समालोचना चाहिँ अत्यन्त आवश्यक हो। र कृति जुन प्रकारले आज हाम्रो अवस्था हेर्नु चाहिँ, हाम्रो धेरै नै कृतिहरू आइरहेको छ, धेरै नै सर्जकहरू आइरहेको छन्, तर उहाँहरू चाहिँ धेरै नै पर्खनु पर्ने अवस्था हुन्छ। यहाँसम्म कि अब सम्झनुहोस्, यो त हाम्रो अङ्ग्रेजी साहित्यमा पनि एक समयमा यस्तो अवस्था छिटो सोध भाइ, समय कम्ती छ होला, म छिटो भन्छु ल भाइ। अङ्ग्रेजी साहित्यमा चाहिँ एकपल्ट कस्तो थियो भनेदेखिलाई नि, यस्तो भएको थियो कि यो निश्चयको होइन, यो सार्थको टाइममा भएको थियो कि एकदम समालोचकको ठाउँै छैन, गन्ती नै छैन, सङ्ख्या नै छैन, अनि सृजनाहरू धेरै भइराखेको अवस्था अहिले जस्तो हाम्रो अहिले अवस्था छ। त्यसो हुँदा चाहिँ उनले भने कि एकजना कविताकारले, एकजना सर्जकले कविता कृति निकालिसकेपछि त्यसको मूल्याङ्कन हुनको लागि चाहिँ, त्यो समालोचना हुनको चाहिँ कति पर्खिनु पर्ने, धेरै लामो लाइफ टाइम पर्खिनु पर्ने अवस्था हुन्थ्यो। र त्यसो भने त्यसो हुँदा चाहिँ उनले सार्टरले चाहिँ भनेको थियो कि, जापान सार्टर फ्रेन्च फिलोसफर, तिनले चाहिँ के भनि पठायो भनेदेखिलाई कि पोएट्री इज द केस अफ लुजर्स भने, पोएट्री त अब लेखेर हुँदैन, यो त पराजितहरूको एउटा मुद्दा हो, एउटा विषय हो भन्ने कुराहरू गरे कि पोएट्री लेखेर पनि त्यसको समालोचना भएन भनेदेखि त्यसको केही अर्थिँदैन भन्ने कुराहरू उनले गरेका थिए। र एकजना अर्को एकजना सर्जक, एकजना चिन्तक त कहाँ कहाँ सम्भव भनेदेखि, यो यो समालोचना हुन नसक्दैन, समालोचना हुन नसकिरहेको अवस्था हो। त्यो नसकिरहेको अवस्था चाहिँ किन भएको भन्दाखेरि चाहिँ, हाम्रा युवाहरू, अहिले अघि नै कुरा आयो नि, हाम्रो कविता बहिनीले पनि भन्नुभयो, युवाहरू किन चाहिँ समालोचनापट्टि गएनन् त, जाँदैनन् त, जाने उनीहरूलाई हामीले इन्करेज गर्न सकिरहेको छैनौँ, समालोचनाको महत्त्व हामीले बुझाउन सकिरहेको छैन, हाम्रो नै गल्ती छ भन्ने कुरा पनि उहाँले गर्नुभयो। त्यससँग म एकदमै समर्थन छु, र थोरै भइरहेको छ हाम्रो समालोचकहरू, त्यतैले जान चाहँदैनन्। र त्यसो हुँदाखेरि चाहिँ एउटा चिन्तकले के भनेको थियो, यहाँसम्म कतिसम्म पर्खिनु पर्छ भनेदेखिलाई चाहिँ कि यो यो वेटिङ यति राम्रो कुरा भनेको छैन, एकदमै राम्रो कुरा, म यो भन्न एकदमै मेरो मनमा इच्छा छ, वेटिङ फर द इभेल्युसन अफ अ पोएम, बुक अफ पोएम इज समथिङ लाइक ड्रपिङ अ फ्लावर पेटल डाउन इन्टु द ग्रान्ड क्यानियन एन्ड वेटिङ फर इट्स इक्वल टु कम अप। यस्तो कुरा गरेको छैन, हेर्नुहोस् है, एउटा कृतिको समालोचना लेखेर त्यसको एउटा कृति लेखिसकेर, एउटा सृजना कृति समाज आइसकेपछि त्यसको समालोचना पर्खनको लागि, त्यसको इभ्यालुएसन पर्खनको लागि चाहिँ यस्तो हो कि, ग्रान्ड क्यानियनमा त्यो एउटा फुलको पत्ता, त्यो खोम्रा, त्यो नदीले बनाएको सबभन्दा, त्यो एमाजोनले बनाएको सबभन्दा गहिरो खोम्रा मानिन्छ वर्ल्डको, त्योभित्र चाहिँ एउटा पत्ता यसरी खसाउँदाखेरि त्यो पत्ता तल पुगेर, त्यो तल ठोकिएर, फुलको पत्र दल है पेट्रोल, त्यो ठोकेर त्यसको इको माथि आउनु चाहिँ सुनिरहनु पर्यो, त्यति साह्रो चाहिँ पर्खिनु पर्ने अवस्था, भन्नुको अर्थ चाहिँ समालोचना हुन सकिरहेको छैन, त्यस्तो अवस्था थियो भनेदेखि आज हामी चाहिँ ठिक त्यो ठाउँबाट चाहिँ पार हुँदैछौँ, एकदमै त्यही ठाउँबाट। अघि भाइले भन्नुभयो नि, 100 जना सर्जकहरू छन् भने 5 जना समालोचक, 95 जना चाहिँ सर्जकहरू छन् भनेदेखि, एकजना अब कविता बहिनीले कविता डिस्कसमा कतिजनाको गर्ने, कतिजनाको डिस्कसन गर्ने बहिनीले, खुबै होला 15 जनाको होइन। अब हाम्रो सर्जकहरूले यति, मैले अघि नै भर्टिकलसम्म मैले भने एकदम गहन जान्छन्। डक्टर रिमेकी थापाले फरक बाटो प्रकाशित हुँदा 4 वर्ष लगाइन्,
भर्टिकल एकदम गहन, यो यो होराइजेन्टल हुन सकिरहेको छैन, राइजोमेट्रिक हुन सकिरहेको छैन हाम्रो अवस्था। त्यसो हुँदाखेरि चाहिँ धेरै ठाउँमा धेरैजना समालोचकहरू निस्क्यो भनेदेखि, प्रत्येक सर्जकको चाहिँ कृतिको समालोचना हुन सक्यो भनेदेखि, तब समाजको स्थिति, वस्तु स्थिति, साथ परिचय चाहिँ हामी समालोचनामा देख्न सक्छौँ भन्ने कुरा नि सोध भाइ। हजुर सर, थ्याङ्क यू सर, थ्याङ्क यू सर। अर्को चाहिँ के भने, म रूपेश दाजुलाई फेरि म जोड्न चाहन्छु। रूपेश दाजु, सृजना र दृष्टि समालोचना हामीलाई दिइसक्नु भएको, पत्रकार पनि हुनुहुन्छ, एसोसिएट एडिटर हाम्रो हिमाली बेला गान्तोकको नेपाली डेली समाचार पत्र पनि काम गर्ने पत्रकार, एकदम वरिष्ठ पत्रकार, म उहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु। विशेष आज हामी यहाँ समालोचनाको हिसाबमा हामी यहाँ कुरा गरिरहेछु। विशेष दाजु, अहिले के भन्छ, एउटा खेमामा एउटा यस्तो अभियोग छ समालोचकहरूप्रति, त्यो चाहिँ के हो भन्दाखेरि, तपाईँको आफ्नो खेमाको लेखनलाई चाहिँ बढाइ चढाइ गरेर, त्यो चाहे राम्रो होस् या नराम्रो होस्, त्यसलाई बढाइ चढाइ गरेर एकदम माथि पुर्याउने एउटा यो गुटबाजी, अनि यो नेपोटिजम जस्तो कुराहरू होइन अहिले चलिरहेको, त्यो गुटबाजीको सीम गुटबाजीको घेराभित्र सीमित समालोचकहरू रहिसकेको छ भन्ने एउटा ठुलो एउटा अभियोग समालोचकहरू मध्ये आइपरेको छ। यसलाई तपाईँ कसरी स्पष्टीकरण दिन सक्नुहुन्छ? तपाईँ कसरी स्पष्टीकरण दिनुहुन्छ यो अभियोगलाई कसरी हटाउन सक्नुहुन्छ? गुटबाजी नेपोटिजम भन्ने त अब तथ्यबाट पुष्टि गर्नुपर्ने कुरा हो होइन। अब त्यसलाई त तपाईँले त्यो एउटा के भन्छ भौक्तामा कुरा गरेर एउटा समग्रमा प्याकेजमा कुरा गरेर हुँदैन। त्यसलाई तपाईँले कुन चाहिँ गुटबाजी भयो, कुन चाहिँ अतिशयोक्ति भयो, कुन चाहिँ नेपोटिजम भयो, सबै कुरो बताउनु पर्यो एक नम्बर कुरो होइन। अब दुई नम्बर कुरो चाहिँ के भने, मैले हुन्छ साहित्यमा मात्रै होइन हरेक क्षेत्रमा सापेक्षताको कुरो हुन्छ। सापेक्षताको सन्दर्भमा आउँदाखेरि जब मैले मेरो आफ्नै कुरा गर्छु, म जब मैले के अरे लेखेँ, के अरे सिर्जना दृष्टि लेखेँ, मैले सिर्जना दृष्टि लेख्दाखेरि डुवर्सका धेरै सर्जकहरूलाई मैले त्यहाँ चार पाँचजना सर्जकहरूलाई मैले त्यहाँ समावेश गरेको छु। हेर्नुहोस् है, अब डुवर्समा सबै म अलिकति यो के अरे नेपोटिजमको सन्दर्भमा म सापेक्षताको कुरा गर्छु है। अलिकति 90 वर्षको इतिहासमा डुवर्स सिधी साहित्यको 90 वर्षको इतिहासमा एउटा मात्र डुवर्सको समग्र साहित्यलाई लेखेर त्यो पनि अपुरो छ। अहिले धेरै कति 4-5 वर्ष छोडिएको छ, भर्खरै एउटा किताब निक्लिएको छ 2 वर्ष अगाडि, डुवर्स एक अध्ययन भनेर जीवन नाम्लु सरको, त्यसमा पुरानो लेखहरू पनि छ, नयाँ अपडेटको लेखहरू पनि छ। बाँकी डुवर्सलाई डुवर्स यदि साहित्यलाई हेर्ने दृष्टिकोणमा उपेक्षा भाव प्रशस्त मात्रामा छ, हामीले त्यो भोग्दै आएको कुरो हो। अब मैले डुवर्सको साहित्यकारहरूलाई साहित्यकारको मूल्याङ्कन भएन र म हामीले अब त्यो मूल्याङ्कनको प्रक्रियामा जानुपर्छ भनेर अप्रोच अथवा त्यो काम गरिरहेका युवा पुस्ताका साहित्यकारहरूलाई मैले छनौट गरेँ भने त्यहाँ कहाँ नेपोटिजम भयो? 90 वर्षसम्म डुवर्सले उपेक्षित भाव खपेको त्यसलाई कसलाई दोष दिने? डुवर्सको जुन स्थिति छ साहित्यमा अथवा समग्र सामाजिक एउटा उसमा, हामी एउटा के अरे डुवर्समा जनसङ्ख्याको दृष्टिकोणले हामी 7-8 लाख छौँ र पनि हाम्रो जुन अवस्था छ होइन, त्यो अवस्थामा हामीले जुन सङ्घर्ष गरेर यहाँसम्म एउटा हामीले धानेर ल्याइरहेको छौँ सबै कुरालाई, त्यो सङ्घर्षमा हामीले कोबाट साथ पायौँ, कोबाट साथ पाएनौँ, अब त्यो मूल्याङ्कनपट्टि हामी गएर चाहिँ हामीले एकअर्कामा दोषारोपण गर्नुभन्दा हामी आफै नै आफ्नै बलबुतामा उठ्ने प्रयास गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो प्रयास गरिरहेका छौँ र कसैलाई हामीले दोष पनि दिएको छैनौँ। बद्रीनारायण प्रधानहरू, अहिले म बद्रीनारायण प्रधान, मैले यो कुरो बार बार भन्दैछु, बद्रीनारायण प्रधान को समग्र कृतिहरूको सङ्कलन गर्ने प्रयासमा छु म, र त्यो प्रयास गर्ने दौरानमा मैले के देखेँ भन्दाखेरि, बद्रीनारायण प्रधानको जुन कविताले त्यो आफ्नो कृतिहरूमा भएको छ, बद्रीनारायण प्रधानको जुन किसिमको साहित्यिक क्षमता छ, त्यो क्षमता त हामीले चिनेकै रहनेछौँ। तपाईँले निश्चित रूपमा उहाँको सबै भोल्युमहरू निक्लेपछि त्यो अध्ययन पाउनुहुनेछ। इन्द्रबहादुर राई र बद्रीनारायण प्रधानको 1982 भएको जुन मार्क्सवादी साहित्यलाई लिएर कमिटमेन्टको कुरा छ, त्यो बहस तपाईँहरू सबैलाई थाहा छँदैछ। प्रगतिवादी साहित्यकै सन्दर्भमा कुरा गर्दाखेरि पनि बद्रीनारायणको त्यो समालोचनालाई इन्द्रबहादुर राईलाई दिएको काउन्टरलाई चाहिँ त्यो सर्वेक्षणमा कहिले पनि हालिएन, ताजा गरिएको सर्वेक्षणमा पनि समालोचनामा आउँछ भनेर हालिएको छैन। यो उपेक्षित पक्षलाई सत्तामा ल्याउनु पर्छ, सबैको अगाडि प्रकाश पार्नुपर्छ भनेर काम गर्ने दौरानमा मैले केही चिज आफ्नो पक्षबाट छाने भने म नेपोटिजम गरेको हुन्छ अथवा मैले क्षेत्रीयतावादी गरेको हुन्छ भने
अरे कोही पनि व्यक्तिलाई आफ्नो भूमिको आफ्नो क्षेत्रको आफ्नो माटोको माया त हुन्छ नि हो। मैले त्यो माटोको माया गर्नु मेरो माटोप्रति प्रकाप हुनुलाई चाहिँ यदि कसैले कुनै आक्षेप लगाएर चाहिँ त्यसलाई कुनै आरोप लगाउँछ भने म त्यो आरोप त हजार बार पनि खप्न तयार छु। अनि म त्यो माया गर्नुको लागि चाहिँ मलाई कतै रोक्नु सक्दैन। डुवर्सप्रति जुन डुवर्सलाई जुन किसिमको डुवर्सको साहित्यलाई उपेक्षा भइरहेको छ त्यो उपेक्षा त हामीले आफैले भुक्तभोगी भएर भोगेर आएको हो नि त। त्यसलाई उठाउने प्रयास जुन हामीले लगातार गरिरहेका छौँ त्यो प्रयासलाई चाहिँ यदि कसैले भाइ भतिजावाद पक्षपात अथवा कोही आफन्तवाद भनेर चाहिँ कसैले आरोप लगाउँछ भने म उहाँहरूलाई प्रश्न गर्छु 100 वर्षको डुवर्सेली साहित्यको 100 वर्षको इतिहासमा शतकीय इतिहासमा चाहिँ तपाईँहरूले चाहिँ कहाँ मूल्याङ्कन गरिदिनु भयो डुवर्सलाई मलाई देखाइदिनुहोस्। केही बिल्कुलै केही नगरेको अवस्थामा छ डुवर्स साहित्यिक क्षेत्रमा? डुवर्सको साहित्यिक इतिहास कहाँ लेखेको छ? एक लाइन लेखेर तपाईँहरू सक्दिनुहुन्छ कहाँ डुवर्सको साहित्यलाई कहाँ सही रूपमा मूल्याङ्कन भएको छ? मलाई बिहार देखाउनुहोस्। नेपाली साहित्यको इतिहासमा डुवर्सलाई कहाँ मूल्याङ्कन गरिएको छ त्यो देखाइदिनुहोस्। अनि हामीले आफ्नो पक्ष राख्नु पनि नपाउनु यदि त्यस्तो कसैले अब मूल्याङ्कनको कुरा हेर्नुहोस् है। यदि मूल्याङ्कन भएन भनेर गुनासो हो भने साहित्यमा खास गरी अघि सहकविता दिदीले भन्नुभयो हाम्रो समग्र जाति नै पछौटे भइरहेको अवस्थामा यदि कसैले त्यो अपेक्षा त्यो आकाङ्क्षा त्यो सपना त्यो महत्त्वाकाङ्क्षा पालेर चाहिँ साहित्यमा आउँछ भने म तपाईँहरूलाई आग्रह गर्छु त्यो आकाङ्क्षा तपाईँहरूको धुलिसात हुनेवाला छ। त्यो आकाङ्क्षाले तपाईँहरूले आकाङ्क्षालाई प्रोत्साहनको रूपमा लिनुहुन्छ भने तपाईँहरूको मन दह्रो बनाएर अहिले नै बिस्तारो बिस्तारो आफूलाई तयार गर्नुहोस्। ओके त्यो आकाङ्क्षालाई त्यो आकाङ्क्षालाई हामीले अहिले एड्रेस गर्नु सक्ने सम्भावनै छैन। जब हामी अहिले दिने मात्रै पक्षमा छौँ हाम्रो जाति हाम्रो भाषा हाम्रो शिक्षा हाम्रो संस्कृतिको जब हामी विकासको लागि हाम्रो आफ्नो तर्फबाट केही योगदान दिनेछौँ भने हामीले लिने होइन त्यो आशा आकाङ्क्षाले हामीले दिने मात्रै काम गर्नुपर्छ। अहिले एउटा ठाउँमा त पुऱ्याउँ यसलाई विभिन्न रूपले विभिन्न पक्षले। अनि तपाईँले आफ्नो मूल्याङ्कन भएन भनेर भन्नुहुन्छ भने म अलिकति अन्तर्राष्ट्रिय कुरा गर्छु। अघि सरले भन्नुभयो के अरे अरुण सरले अरे प्रिजनर नोटबुक लेख्दाखेरि के अरे ग्रान्सीले अन्तोनियो ग्रान्सीले इटालीको प्रिजन नोटबुक 30-30 को दशकमा उहाँले जेलमा लेख्यो कसो कसो गरेर बल्ल बल्ल 70 को दशकमा पुगेर त्यो ग्रान्सीको प्रिजनर नोटबुक चाहिँ छापियो त्यो भोल्युमहरू छापियो। र अहिले तपाईँको विश्वको मार्क्सवादी साहित्यमा पनि अनि कल्चरल स्टडिजमा पनि सांस्कृतिक अध्ययनमा पनि त्यो एउटा प्रमुख उहाँको एउटा अध्ययनको एउटा वैचारिक स्रोत बनेको छ। पोस्ट मोडर्निजमले पनि त्यसलाई मान्छ र मार्क्सवादीले पनि मान्छ आफ्नो किसिमको व्याख्या छ। हाम्रो बद्रीनारायण प्रधान म यहाँ नजिकको सन्दर्भ निकाल्छु बद्रीनारायण प्रधानले आफ्नो कृति 52 अनुवाद गरे 76 छापियो आमा 47 संसारमै सबभन्दा पहिला नेपालमा कम्युनिस्ट पार्टी नखोलिकन महर्षि कार्ल मार्क्स भनेर लेखे के कालेबुङबाट प्रकाशित हुने पत्रिकामा छापियो 1947 त्यो कृतिको रूपमा आयो 81। अनि एउटा सर्जकले 35-40 वर्ष पुरानो सर्जकहरूले के अरे धैर्यपूर्वक उहाँहरूले आफ्नो गरिराख्नु पर्छ। हामी खोज्दैछौँ त अहिले भनेपछि काम गरौँ हामी मूल्याङ्कनको मेरो मूल्याङ्कन भएन भनेर चाहिँ समालोचना सबै खत्तम भयो भन्ने हिसाबले बुझ्ने हो या साँच्चै नै समालोचनामा अभावहरू छ त्यसलाई पूर्ति गर्नको लागि म स्वयं पनि भागीदार हुने हो भन्ने प्रश्न चाहिँ फेरि अब त जिम्मेवारी लिनै पर्छ किनभने त्यो लोड त हामी थाम्नु सक्दैनौँ। त्यो जोखिम त 5 जनाले कसरी थाम्नु सक्छ 5 जनाको जोखिम कसैले कसैबाट पनि सम्भव हुँदैन। मैले अघि नै भने कृतिको समीक्षामा कविता दिदीले के अरे कविता डिस्कोर्समा गर्नुभएको छ मनन मार्गमा गर्नुभएको छ आख्यान कोणमा गर्नुभएको छ अर्जुन सरले मैले पनि के अरे केही उसमा गरेको छु 8-10 जना युवा साहित्यकारहरूलाई त्यसमा समावेश गरेको छु सर्वेक्षणमा थुप्रैको नाम आएको छ। हामीले जब लेखिसकेपछि जब सर्जकहरूले राम्रो कृति सिर्जना गरिसकेपछि समालोचकको अनिवार्य रूपमा समालोचक त्यो कृति पस्दै पस्छ नि ढिलो छिटो त्यो त पस्दै पस्छ अहिले छोडिनु सक्छ त्यो जब त्यो समालोचक त्यहाँ पसेन भने त्यो समालोचक आफै पनि त्यो कमजोर भएर जान्छ नि त्यो त अन्तर सम्बन्ध छ नि त्यो के अरे सिर्जना र एपिसेन्टर भन्नुभयो नि अघि समाजलाई बुझ्ने एपिसेन्टर भन्नुभयो नि त्यो त स्वाभाविक हो त्यो तर हामीले त्यो धैर्य राख्नुपर्छ हामीले त्यो के अरे आफ्नो जिम्मेवारीलाई पनि हामीले पुरा बढाएर लानुपर्छ अनि त्यहाँदेखि हामीले त्यो सम्पूर्ण समाजको गोटा स्थितिहरूलाई मूल्याङ्कन गरेर आफू कुन स्थितिमा छौँ र सिनियरहरूले कसरी चाहिँ
त्यो चिजहरू भोग्दै आउनुभयो, किनभने गोटा समाज नै त पछौटे छ, गोटा समाज नै त के अरे अध्ययनको अभावमा गुज्रिरहेको छ, गोटा समाजले नै त लामो पढ्नु मान्दैन, फेसबुक पनि तपाईँ हेर्नुहोस् न लामो त पढ्नै मान्दैन। अनि अहिले म एउटा कुरो जोड्न चाहन्छु, फेसबुकले राम्रो गरिरहेछ कविताहरूमा, अरू अरू चिजहरूमा पनि फेसबुकले एउटा राम्रो हामीलाई कुराहरू दिइरहेछ, तर फेसबुकमा गरिएको समालोचनाले एउटा समग्र कृतिमा तपाईँ बुझ कृतिलाई अध्ययन गर्न सक्नुहुन्छ? अनि समालोचनाले तपाईँले कृतिको अध्ययन गर्नुभन्दा अगाडि नै फेसबुकमा वा वा र अब त्यो के भन्नु प्रशंसाको थुप्रो आइहाल्छ, अनि त्यो थुप्रोले चाहिँ तपाईँको भोलि गएर अलिक कठोर पाराले अलिक निर्मम पाराले आलोचना गरिएको चिजलाई चाहिँ सर्जकले कसरी लिने त? किनभने अब अलिकति यतापट्टि त प्रशंसाको पुल बाँधिएको छ, त्यसले गर्दा यो हामी एउटा अलिकति रियलिस्टिक ठाउँबाट हामी अलिकति कतै परसरहित भएको छैन हाम्रो भन्ने कुरो चाहिँ अब अलिकति त्यो पनि हामीले सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। अब अर्को कुरो समालोचक स्वयंको समालोचना हुँदैन, कविता दिदीको कति किताब प्रकाशित भइसक्यो, उहाँको समालोचना कतिजनाले गर्यो, म त भर्खर एउटा किताब निकालेँ, मेरो त यहाँबाट एउटा मात्रै समालोचना भएको छ होइन, मेरो कृतिमाथि एकजनाले साथीले मात्रै लेखिदिनु भएको छ। अब अर्जुन सरले कतिवटा किताब निकालिसक्नु भइसक्यो, खेलीको खेली उहाँको कतिवटा समालोचना भएको छ, हामीले चाहिँ मेरो भनेर जताततै हामीले चाहिँ भाइ भतिजावाद नेपोटिजम भनेर हामी आरोप लाउँदै हिँड्न थाल्यौँ भने त्यसको त केही अब उपाय छैन नि, के गर्ने त? अब रूपेश दाजु तपाईँको यति गहन कुरा पछि म यो समयलाई विशेष ध्यानमा राखेर म अलिकति अब यो समालोचनाको कुरा गर्दा गर्दा आज अलिकति कमर्सियल कुरा गर्न चाहन्छु। यो समालोचना यो जो समालोचनाको जुन कुरा भइरहेको छ यसलाई यसको साहित्यिक बजार जेनेरेट गर्नुको लागि साहित्यिक बजार सृजना गर्नुको लागि समालोचनाको साहित्यिक बजार सृजना गर्नुको लागि समालोचकहरूले प्रकाशकहरूसँग मिलेर केही लबी क्रिएट गर्नु जरुरी हुन्छ जस्तो लाग्छ भन्ने प्रश्न चाहिँ म कविता लामागुरुआमालाई सोध्न चाहन्छु। यो एउटा अलिकति इन्ट्रेस्टिङ अब यो तपाईँको बजारको कुरा पनि आयो यसमा होइन, अब समालोचक र पब्लिसर बिचको एउटा अनुबन्धमा या त के भन्छ लबीमा चाहिँ हामीले यसलाई साहित्यिक बजारमा यसलाई अगाडि यसको मार्केट गर्नु सक्छ कि भन्ने एउटा प्रश्न पनि कुरामा कि अब बजारको जब बजारीकरणको कुरामा अब अहिले के भइरहेको छ भने यो समालोचना भनेको चाहिँ म सिङ्गो समालोचना मात्रै लेखेको कृतिलाई पनि मान्दिनँ, किनभने अब यो हाम्रो प्राज्ञिक क्षेत्रदेखि बाहिर हामीले समालोचना भूमिकाको रूपमा पनि पाउँदैछौँ। कृतिमा लेखिएको भूमिकाहरू धेरै अध्ययन गरेर गहनतापूर्वक विश्लेषण गरिएको कुरोहरूलाई हामीले समालोचना मान्नुपर्छ भन्ने मेरो विचार छ। एक दोस्रो कुरो हो, हामीले जति पनि अहिले अभिनन्दन ग्रन्थ स्मृति ग्रन्थहरू निकाल्दैछौँ त्यसमा कति राम्रो राम्रो योग्यको उत्कृष्ट समालोचनाहरू छापिएका छन्, के त्यसलाई हामीले समालोचना नभन्ने? प्रश्न त्यता पनि छ, हाम्रो समालोचनाहरू त्यहाँ पनि छन्, विभिन्न ठाउँहरूबाट उत्कृष्ट जर्नल पत्र पत्रिकाहरू छापिँदैछ, त्यो भित्र पनि त हाम्रो समालोचनाहरू परेका छन्, हाम्रा भाइ बहिनीले लेखेका समालोचनाहरू छन्, प्राज्ञिक क्षेत्रदेखि बाहिरकाहरूले समालोचनाहरू लेखेका छन्। अनि यसो हुँदाखेरि हामीले यतिसम्म कि हिमालय दर्पणमा पनि हामीले प्रत्येक आइतबार राम्रो समालोचना पढ्नु पाउँदैछौँ, के त्यसलाई समालोचना नमान्ने? यस कारणले गर्दा हामीले केवल अहिले फोकस चाहिँ समालोचनाकै कृति हुनुपर्छ भन्दैछौँ, वास्तवमा त्यो होइन। समालोचना हामीले विभिन्न प्रकारमा विभिन्न थरीमा विभिन्न माध्यमबाट पाइरहेका छौँ, त्यो समालोचनाको चर्चा कहिले गर्ने अनि कसले गर्ने ती कुराहरू हामीले छोड्नु हुँदैन। आज हामीले समालोचना लेखिएको छैन भनेको चाहिँ केवल कृतिमा मात्रै बेस भएर हामीले यो कुराहरू गरिरहेका छौँ, र जहाँसम्म सुरज भाइको यो बजारीकरणको कुरा छ, किन समालोचनाको किताब मात्रै, हाम्रो अरू कृतिहरूले पनि बजार पाउनुपर्छ जस्तो लाग्छ। आज समस्या यहाँ भइरहेको छ कि हामीले लेखेर केवल भारतभित्र मात्र किताबहरू नराखौँ,
म चाहन्छु यो किताब हामी नेपाल पुऱ्याउँ। यो किताब यदि सम्भव भए हाम्रो अरू अरू ठाउँमा छरिएर बसेका साथीहरूसम्म पुऱ्याउँ। यो सूचना नपुगेको कारणले गर्दा आज भारतीय साहित्यमा केही पनि लेखेको छैन भन्ने ठहर छ नि त, बाहिर त्यो प्रकारको बुझाइ छ। यो बुझाइको दायित्व हामीले लिनै पर्छ, किन भन्दा यो जोडिएर आउँछ बजारीकरणसँग। अब अहिले त यो कसैबाट लुक्न नसकेको सत्य हो कि एकजना लेखकले आफ्नो कृति छपाउनुको लागि पैसाको पनि जोहो गर्नुपर्छ, होइन? अनि त्यो पैसाको जोहो गरेपछि उसले त्यो किताब प्रत्येक दोकान दोकानमा पुर्याउनु पर्छ। हेर्नुहोस् है, यस्तो छ हालत। अनि त्यो दोकान दोकानमा पुर्याएपछि हाम्रो पाठकले किनेर पढिदिँदैनन्। म भन्छु हामीले हाम्रा लेखकहरू किताब हामीले किन्ने अभ्यास गरौँ। किनौँ हामी, किन हामी नकिन्नु? हामी किन पर्ख्यौँ? कति कम्प्लिमेन्ट्री हामी पर्खिनौँ? हामी किनौँ न, किनेर हामीले पढेर उहाँहरूलाई त्यो कुरा भन्यौँ भने उहाँहरू खुसी हुन्छन्, ए किताब निक्लेको त्यसै खेरो गएन रहेछ है भन्ने हुन्छ। अब यहाँ अर्को कुरा म के जोड्न चाहन्छु भने, हेर्नुहोस् अब म त नेपाली विभागसँग जोडिएको छु। अब यसमा हाम्रा यहाँ नानीहरूले यति राम्रो राम्रो एमफिलमाथि विषयहरूमाथि आफ्नो शोध प्रबन्ध लघु शोध प्रबन्धहरू तयार गरिसकेका छन् पिएचडीका नानीहरूले, तर आजको दिन हामीसित प्रकाशक छैनन्। एउटा उदाहरण दिन्छु, राजेन्द्र भण्डारी सरका कविताहरूमाथि अन्तरपाठात्मक अध्ययन अन्तर पाठात्मकताको अध्ययन भएको छ। त्यो अध्ययन यति राम्रो भएको छ, यति दुःख गरेर नानीले गरेका छन्, तर अब हामी चाहन्छौँ त्यो किताब हाम्रो पाठकहरूसम्म पुगोस् भनेर अहिलेको दिनमा आजको तारिकसम्म हामीले पाउन सकेका छैनौँ प्रकाशक। अब नानीहरूले त त्यत्रो पैसा निकाल्न सक्दैन हगि। यस्तै प्रकारले बाल साहित्यमा दिपेन घिसिङले कति राम्रो देवकुमारीका कथाहरूमा बाल समाजलाई लिएर बाल जीवनलाई लिएर कति राम्रो थेसिस लेख्नु भएको छ, त्यसको हामीसँग प्रकाशक छैनन्। यसो हुँदाखेरि ती पनि त हामीले गरेको काम हो नि त। यी कामहरू हामीले बजारसम्म ल्याउन सक्यौँ भने, पाठ प्रकाशक पाएर बजारसम्म हाल्नु सक्यो भने त हाम्रै पाठकहरू हाम्रै विद्यार्थी नानीहरू योबाट चाहिँ लाभान्वित हुन्छन्, मलाई त्यस्तो लाग्छ। यस कारणले गर्दा अब हाम्रोमा प्रकाशकहरूले पनि त्यति साहित्यको किताब भनेपछि रुचि देखाउँदैनन्, खालि पाठ्य पुस्तक मात्रै छपाउनु पनि हामीसँग त्यस्ता प्रकाशकहरू छन्। तर उहाँहरूलाई हामीले यो बुझाउन सक्नु पर्यो कि यो किताब यदि तपाईँले छापिदिनु भयो भने यसले राम्रो मार्केट पाउँछ, मार्केट पाउँछ भने त हामीले धेरै राम्रो प्रकारले पाठकहरूसँग पुर्याउन सक्छौँ। एक त यो किताब निक्ल्यो भने त त्यो किताबबारे हामीले जानकारी गराउन सक्यौँ भने त हाम्रा पाठकहरूले किन्दैनन् भन्ने होइन, किन्छन् किन्छन्, यति विश्वास त हामीले पाठकहरूलाई गर्नु पर्यो नि त। यस कारणले गर्दा बजारीकरणको लागि चाहिँ अब हामीले पनि खट्नुपर्ने हुन्छ, हामी खट्नुपर्छ, त्यसको लागि कहाँ कहाँ हुन्छ व्यवस्था गर्नुपर्ने हुन्छ। तर अब समालोचना मात्रै म यसमा समालोचनाको किताब मात्रै भन्दिनँ, म भन्छु कि हाम्रो साहित्यको अन्य विधामा लेखेका किताबहरूको पनि राम्रो मार्केटिङ हुनुपर्छ जस्तो मलाई लाग्छ। र यसको निम्ति हाम्रो चौतर्फी रूपमा हामीले प्रयास गर्यौँ भने यो मार्केट चाहिँ यदि काम राम्रो भएको छ भने है काम चाहिँ हामीले राम्रो गरेको हुनुपर्छ। यदि काम राम्रो गरेको छौँ भने निश्चय पाउँछौँ। तल उत्तर बङ्ग विश्वविद्यालयका नानीहरूले पनि काशी हिन्दू विश्वविद्यालयका नानीहरूले पनि राम्रो प्रकारले थेसिसहरू तयार गरेका छन्, त्यति हो, हामीसँग प्रकाशक छैनन्। यस कारणले गर्दा हामीले ती किताबहरू ती कामहरू केवल विश्वविद्यालयको लाइब्रेरीमा मात्रै राख्नु हामी आज बाध्य छौँ। म चाहन्छु यो कामहरू हाम्रो पाठकसम्म पुगोस्, तर त्यति हो, हामीमा के को कमी छ भन्दा प्रकाशकको कमी छ। हामीले प्रकाशकहरू खोजिरहेका छौँ, यस कारणले गर्दा जबसम्म हामीले प्रकाशक पाउँदैनौँ तबसम्म मार्केटिङको प्रश्नै आउँदैन। जब प्रकाशक पाउँछौँ तब मार्केटिङको कुरा आउँछ। अनि हामीले अर्को एउटा गर्नुपर्ने काम हो पुस्तक प्रदर्शन।
हामीले पुस्तक मेलाको पनि आयोजना गर्नुपर्छ र त्यतापट्टि पनि हाम्रो ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ। र सायद हामी सबै मिलेर गऱ्यौँ भने त कुनै काम कठिन हुँदैन जस्तो लाग्छ, त्यति विश्वास छ मलाई। थ्याङ्क यू ग्रामा, है तपाईँले यति मिठो कुरा राखिदिनु भयो। अनि यो जुन यो तपाईँको पाठकीय दृष्टिकोण भन्ने जो समीक्षाहरू आउँदैछ ग्रामा, यो जस्तै अब विभिन्न पत्र पत्रिकातिर, त्यसलाई के समीक्षाकै दायराभित्र हाल्न सकिन्छ ग्रामा, त्यसलाई पाठकीय दृष्टिकोणलाई? अब हेर्नुहोस्, अहिले म हेर्छु मेरो आफ्नो अनुभव के छ भने, हामी लेखकहरूले पनि आफ्नो सिर्जनामा चाहिँ अलिकति एउटा विषयमा अलिकति हामी कन्सन्ट्रेट गर्नुपर्छ कि जस्तो मलाई अहिले लाग्दैछ। अहिलेको अहिले जुन प्रकारले हामी वरिपरिको साहित्यहरू लेखिरहेका छन् नि, जस्तै मलाई हालैमा म अलिकति यो कुरा जोड्न चाहे, हालैमा मलाई एउटा संस्थाले त्यो संस्थाले मलाई एउटा 10 किताबको सूची बनाएर पठाउनु भन्नुभयो। तर त्यो 10 किताबको सूचीमा चाहिँ आख्यान चाहिँ नपरोस् भन्यो, उहाँहरूको त्यो प्रोभिजनै थियो। त्यसो हुँदा मैले चाहिँ चाहे कि भारतबाट लेखिएका म इतिहास सम्बन्धी सूची तयारी गर्छु भनेर, जति पनि हामीले साहित्यको इतिहासहरू लेखेको छौँ त्यो चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ। जस्तै भारतीय भाषा संस्थानकै कुरा मैले गरेँ, उहाँहरूले नै मलाई एउटा सूची मागेको थियो। त्यस कारणले गर्दा मैले जब हेरेँ यसमा हामीसँग त गरिएको कामहरू केवल हातको औँलामा गनिने रहेछ। जस्तै पत्र पत्रिकामा हेऱ्यो भने हिरा छेत्रीको भारतीय नेपाली पत्र पत्रिकामा गरेको काम एउटा इतिहास भयो, दोस्रो इतिहास भाषा आन्दोलनमा गरेको सुभाष सोताङज्यूको भयो। त्यसपछि कथाको कुरा हामीले गऱ्यौँ भने हामीले अविनाश श्रेष्ठज्यूको भारतीय नेपाली कथाको कुरा आउँदैछ। इतिहासकै साहित्य इतिहासकै कुरा गऱ्यौँ भने प्रोफेसर घनश्याम सरले लेख्नु भएको नेपाली साहित्यको परिचयात्मक इतिहास आउँदैछ। कुमार प्रधान सरको पहिलो प्रहर आउँदैछ, नेपाली भाषामै लेखिएको मैले किताबहरूको कुरा गरेको। यस कारणले गर्दा मलाई लगभग लगभग 10 कृति पुर्याउनु गाह्रो भयो। त्यसको अर्थ के बुझ्यो भने, हामीले कति कामै गर्नु नसकेको, आफूलाई यति साह्रो मलाई त्यो आफूलाई यस्तो ग्लानी भयो कि हामीले त कामै गर्नु नसकेको रहेछौँ भन्ने मलाई लाग्यो नि। अब त्यसमा मैले त्यो डुवर्समा हामीले गोपाल सिंह विश्वज्यूको डुवर्स बारे लेखिएको इतिहासको त्यो किताब मैले हालेँ, किनभने त्यहाँनिर हामीले एउटा सिङ्गो इतिहास पाउँछौँ। मैले कसैसँग पनि त्यसको जोगाजोग गरिनँ, तर मैले मसँग भएको किताबहरू त्यसरी मैले हालेँ। यस कारणले गर्दा अब तपाईँले यो जुन चाहिँ प्रश्न मलाई राख्नुभयो कि एउटा पाठकीय दृष्टिलाई पनि हामीले समीक्षामा हालौँ भनेर भन्नुभयो, यदि हामीले समालोचनाको अध्ययन पद्धतिलाई चाहिँ हामीले 4 रूपमा पाउँदो रहेछौँ सुरज भाइ, 4 रूपमा चाहिँ हामीले समालोचना लेख्दा चाहिँ हामीले 4 पद्धतिमा लेख्दो रहेछौँ। एउटा पद्धति भयो लेखक परक पद्धति, त्यो लेखक परक पद्धतिमा चाहिँ हामीले मानवतावादको कुराहरू शास्त्रीयतावादको कुराहरू गर्दो रहेछौँ। त्यहाँदेखि अर्को आउँदो रहेछ सन्दर्भ परक समालोचना, त्यो पद्धतिमा लेखिँदो रहेछ। त्यो त्यो सन्दर्भ परक समालोचनामा हामीले यसमा कस्तो स्वर रहेको छ, कुन विषयमा लेखिएको छ। अनि अर्को एउटा पद्धति आउँदो रहेछ पाठ वा भाषा परक पद्धति, त्यसमा शैली परक पद्धति, संरचनात्मक, उत्तर संरचनात्मक। अनि अर्को आउँदो रहेछ पाठक परक पद्धति, यो पाठकीय दृष्टि चाहिँ त्यो पाठक परक पद्धतिभित्र पर्छ, त्यो समालोचना होइन भन्नु सक्दैनौँ। यस कारणले गर्दा त्यो हुँदो रहेछ, पद्धतिको दृष्टिले हेऱ्यौँ भने त्यो पर्दो रहेछ पाठक परक पद्धतिको समालोचना गरेको हुँदो रहेछ। यस कारणले गर्दा हामी कसैको लेखलाई पनि यो समालोचना होइन भनेर टकटकाएर परपर पार्नु सक्दैनौँ, त्यसलाई हेरौँ। यदि त्यसमा केही कुरोको कमी छ र लाग्यो भने हामीले भन्न पर्छ, किनभने कतिपय अब निरूपणहरू लेखिएको हुन्छ, किताबको निरूपण गरेको हुन्छ नि, निरूपण गरेकोलाई पनि हामीले कोही बेला समालोचना भन्नुपर्छ, किनभने त्यो निरूपण त यति गहन पूर्वक गरिएको हुन्छ।
एकदम गहनतापूर्वक त्यसमा अध्ययन गरेर गरेको निरूपण हो भने किन हामीले त्यसलाई समालोचना नमान्ने? यस कारणले गर्दा पाठकीय दृष्टि भनेर देख्ने बित्तिकै चाहिँ यो समालोचना होइन भनेर भन्नु मिल्दैन जस्तो मलाई लाग्छ। किनभने हाम्रो साहित्य समाजको पृष्ठभूमि पनि हामीले अलिकति हेर्नुपर्छ भाइ, हामी त्यति स्ट्रिक्ट पनि भइहाल्नु हुँदैन क्या। त्यस्तो हामीले थालाई ठटाएर समालोचना तिमीले लेखेको हुँदैन भनेर भनिहाल्ने स्थिति छैन है। हामीले अघि रूपेश भाइले यो कुरा गर्नुभएछ नि वस्तुस्थिति कुरा, किनभने हामी जुन समाजमा पस्छौँ त्यो समाजलाई चाहिँ हामीले बुझेर नै कुरा गरेको हुनुपर्छ, नत्र भने गाह्रो हुन्छ। समाजमा हामीले अलिअलि हुँदै गरेको प्रयासलाई पनि ठाउँ दिनुपर्छ। तिमीहरूले लेखेको भएन भन्नु हुँदैन, त्यसो भन्यो भने त नकारात्मक हुन्छ, त्यो सिर्जना मरेर जान्छ। हामीले भन्नुपर्छ तपाईँले लेखेको कुरा यतिको चाहिँ भएछ, यसलाई चाहिँ अलिक यस्तो प्रकारले लेख्यो भने चाहिँ हुन्छ, त्यो भन्नु जान्नु पर्यो। तर होइन होइन यो भएन यो हुँदै भएन भनेर हामी तर्साउने काम चाहिँ नगरौँ, म त्यो पक्षमा छुइनँ। हाम्रा नानीहरूले लेख्दैछन् गर्दैछन् सबैजना आउँदैछन्, म भन्छु धेरैभन्दा धेरै समालोचक नानीहरूको सहभागिता हाम्रो साहित्यमा होस्, उहाँहरूको रुचि बढेर जाओस्, हामीले उहाँहरूलाई ल्याउन सकौँ, यो विधामा उहाँहरूको झुकाउ राख्न सकौँ, हाम्रो त्यो आग्रह रहेको हुनुपर्छ भन्ने मलाई लाग्छ। न कि तपाईँहरूको यो पाठकीय दृष्टि चाहिँ समालोचना परेन भनेर पर मिल्काउनु चाहिँ मिल्दैन, किनभने त्यहाँ उहाँहरूको परिश्रम हुन्छ, उहाँहरूको अध्ययन हुन्छ, त्यसको पनि हामीले सम्मान गर्नुपर्छ, त्यो सम्मान गर्ने अभ्यास हामीमा हुनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद ग्रामा, धन्यवाद। खासमा चाहिँ खासमा हाम्रो समय चाहिँ 1 घन्टाको थिएछ, मलाई एडमिनबाट कन्ट्रोल रुमबाट चाहिँ मेसेज आउँछ टाइम ओभर भयो भन्दा चाहिँ, तर समय हाम्रो समय बितेको पछि भने यति गहन विषयमा यति राम्रो चर्चा भइरहेको थियो है। अनि अब म अन्तिम एउटा प्रश्न म अर्जुन सरलाई सोध्न चाहन्थे, सर सायद हुनुहुन्न होला सायद सर कि, एउटा एक प्रश्न सर आउनुभयो, म त्यो एउटा सरलाई यो अन्तिम एउटा प्रश्न सर, अनि हाम्रो आजको सेसन तपाईँकै यो प्रश्न उत्तरबाट चाहिँ हामी समाप्त गर्नेछौँ। तपाईँलाई एउटा प्रश्न छ सर कि, यो के भन्छ फेसबुकमा पनि धेरैले क्वेसनहरू पठाइरहेको, तर कन्ट्रोल रुमबाट यता पठाउँदाखेरि चाहिँ यहाँनिर डिस्प्ले भएर हराइहाल्दो रहेछ, अनि त्यो हेर्नै सकेन, अनि मैले अरूको पाठकहरूको मैले यहाँ क्वेसन राख्न सकेन, त्यसको निम्ति एकदम क्षमा चाहन्छु। नेक्स्ट टाइम अलिकति आइडिया भने यसलाई के आइडिया लगाएर काम गर्नुपर्छ जस्तो मलाई लाग्यो सर। यो सरलाई अन्तिम प्रश्न मेरो यो छ, भारतीय अब अघि भनिहालिन्छ सर, अब समालोचना के कमजोर छ भन्ने प्रश्न त आफैमा एउटा विवाद थियो होइन, अब लास्टमा पनि त्यही एउटा विवाद सृष्टि गरेर म यो आजको सेसन समाप्त गर्न चाहन्छु। अब विवाद भन्दाखेरि पनि एउटा तपाईँको बुझ्नुपर्ने यो एउटा चिन्तन गर्नुपर्ने विषय थियो, भारतीय नेपाली समालोचना किन उद्धार हुन सकेको छैन भन्ने प्रश्न छ सर, अन्तिम प्रश्न सरलाई, किन उद्धार हुन सकेको छैन यसमा अलिकति सरले बोलिदिनु भयो र आजको यो सेसन हामी समाप्त गर्न चाहन्छौँ। भारतीय नेपाली समालोचना किन उद्धार हुन सकेको छैन, उद्धार सकेन भन्ने उथान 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 हजुर, त्यही त अघि तपाईँको त्यो उदार उदार उदारवादी अच्छा होइन त्यो प्रश्न पनि ठिकै छ, यो पनि लिउँ लागि भाइ। अघि यहाँ हाम्रो बिलक शर्माले एउटा साह्रै एकदम रोचक प्रश्न राख्नुभएको थियो कि, यहाँ मैले पढेँ कि बिलक शर्माले उहाँले के राख्नुभएको थियो भनेदेखिलाई नि भाइ, उहाँले लेख्नुभएको थियो कि एउटै कृतिको समालोचना पाठकहरूको निम्ति बेग्लै र विद्यार्थीको निम्ति बेग्लै हुनसक्छ त भनेर हाम्रो कविता बहिनीलाई सोधेका थिए उनले, र कविता बहिनी अलिक व्यस्त हुनुहुन्थ्यो त, अनि मैले पढेँ त्यो र राम्रो लाग्यो। अर्को चाहिँ कमला तामाङ बहिनीले चाहिँ लेख्नुभएको थियो डुवर्सको साहित्य उपेक्षित साहित्य भनेर लेख्नु भएको थियो हो, हाम्रो हाम्रो रूपेश शर्मा भाइले त्यो चर्चा चलाउनु भएको बेलामा त उदार साहित्य हुनु नसकिरहेको अवस्था भन्ने कुरो त अब त्योसँग पनि अलिकति कोट अनकोट नै भन्नुपर्छ होला, किनभने एकदमै सहमत भइहाल्न सकिँदैन। अनुदार कसरी भयो पहिला त्यो आउँछ, उदार होइन भनेदेखि अनुदार हुन्छ नि त, अनुदार चाहिँ भनेको चाहिँ एकदम संकीर्ण, हामी हाम्रो भारतीय नेपाली समाजमा संकीर्ण चाहिँ कसरी भयो त भन्ने कुरा आउँछ, यदि संकीर्ण होइन भने त हाम्रो त एकदम उदार नै छ भन्ने कुरा पनि हामी त्यसलाई अगाडि ल्याउन सक्छौँ। एउटा विवाद नभने यसलाई विमर्श भनौँ त, डुवर्सको अब म भाइ त्यता जान्छु अलिकति, डुवर्सको साहित्य उपेक्षित साहित्य
भन्दाखेरि कमला तामाङ बहिनी लेख्नु भएको थियो डुवर्स साहित्य उपेक्षित साहित्य भनेर, होइन हो नि हाम्रो रूपेश भाइले एउटा राम्रो कुरा, एकदमै राम्रो कुरा उठान गर्नुभयो, तर उहाँले समय पाउनुहुन्न, अब यस्तै छ हाम्रो एक समय हुँदैन, त एउटा विशेष अञ्चल आञ्चलिकताको कुरा आउँछ नि त, हाम्रो समग्र इतिहास त अञ्चल अञ्चल पकेट पकेट मिलेर नै बनेको हुन्छ नि त, तब समग्रता आउँछ भनेदेखि एक एकवटा ठाउँको एक एकवटा अञ्चलको हाम्रो सम्पूर्ण त्यहाँको वस्तुस्थिति चाहिँ एकदम साङ्गोपाङ्ग एकदम स्पष्टसँग आउन सकेन भनेदेखि साहित्यमा हाम्रो पुरापुरी प्रतिनिधित्व हुन सक्ला त, त्यसो हुँदाखेरि चाहिँ डुवर्स पनि आउनु पर्यो हाम्रो, त्यस्तै प्रकारले तराई पनि आउनु पर्यो, पहाड पनि आउनु पर्यो, हिमाल पनि आउनु पर्यो, सबै क्षेत्रलाई चाहिँ हामीले ल्याएको हुनु पर्यो नि। हाम्रो कमला बहिनीको चाहिँ त्यो हो प्रश्न चाहिँ, र राम्रो प्रश्न हो नि बहिनी, डुवर्सको साहित्य उपेक्षित साहित्य ठिकै होला, अहिलेसम्म छोडिएको छ नि, डुवर्स एकदम लाइम लाइटमा आउन नसकिरहेको अवस्था अहिलेसम्म पनि छ नि त। त्यसो हुँदाखेरि हाम्रो रूपेश भाइले पनि उठान गर्नुभएको अब डुवर्सको साहित्यको विषय लिएर, डुवर्सको साहित्यिक इतिहास लेख्दाखेरि डुवर्सको कृतिकारहरूको धेरै लाइम लाइटमा ल्याउँ, उनीहरूको पनि खोजेर ल्याउँ भनेर त्यतापट्टि समालोचना गर्दाखेरि, यदि एउटा खेमामा एउटा शिविरमा एउटा क्याम्पको मात्रै गर्छ भनेर कसैले दोषारोपण गर्छ भने त उसको त त्यो बिमार मानसिकता हो नि, त्यो त एकदम सिक हो, त्यस्तो भन्न सक्छौँ हामी। र अर्को हाम्रो बिलक शर्माले राख्नु भएको चाहिँ बडा मलाई रोचक लाग्यो, त्यो चाहिँ के भन्दाखेरि एउटै कृतिको होइन कविता पनि, एउटै कृतिको एउटै दुई प्रकारको समालोचना हुन्छ त, एउटा पाठकको निम्ति अलगै र एउटा विद्यार्थीको निम्ति अलगै भनेर कविता कविता बहिनीले चाहिँ सोधेको थियो प्रश्न चाहिँ होइन बिलक शर्माको यहाँ आइराखेको छ कि स्क्रिनमा हेर्नुहोस् तपाईँ, त मलाई कस्तो लाग्छ कि समालोचना अहिले हाम्रो दार्जिलिङमा पनि हाम्रो यता भारतीय नेपाली साहित्यमा पनि समालोचना दुई प्रकारको त्यसको उच्च भनौँ न त्यसको, अघि मैले एउटा वर्ड भनेको थिएँ हाम्रो रूपेश शर्मा भाइले त्यसले टिप्नु भएछ एपिसेन्टर भनौँ न, त्यो चाहिँ दुई प्रकारको दुई धारमा बगिरहेको देख्छु, एउटा चाहिँ भयो हाम्रो एकाडेमिक्स र अर्को चाहिँ भयो फ्रिल्यान्स। अब यिनै हाम्रो प्यानलिस्टहरूमा म भन्छु हाम्रो कविता बहिनी हुन्छ उहाँ एकाडेमिक्स पनि लेख्नुहुन्छ र फ्रिल्यान्स पनि लेख्नुहुन्छ, दुइटै एकदम खिप्ती गरेर लेख्नुहुन्छ उहाँले, अनि जो हाम्रो रूपेश भाइ हुन्छ उहाँ त फ्रिल्यान्स हुनुहुन्छ। अनि अब यस्तो हुन्छ हेर्नुहोस् है, यो युनिभर्सिटीले अथवा कुनै कलेजले विश्वविद्यालयले चाहिँ जुन चाहिँ आफ्नो यो तालिका हुन्छ उनीहरूको बुक लिस्ट हुन्छ, त्यसमा जो प्रिस्क्राइब गरेको छ जो किताबहरू उनीहरूले आफ्नो अध्ययनमा राखेका हुन्छन् र त्यसको समालोचना लेख्दाखेरि हाम्रा एकाडेमिक हाम्रो समालोचकहरूले लेख्दाखेरि चाहिँ त्यसलाई विद्यार्थीहरूलाई अलिकति टार्गेटमा राखेर विद्यार्थीहरूको उपयोगितालाई हेरेर र विद्यार्थीहरूको आवश्यकतालाई बुझेर र त्यो प्रकारले त्यो एउटा विशिष्ट एउटा फर्म्याटमा भनौँ न त्यसलाई लेख्न परेको हुन्छ र लेखेका हुन्छन्, कतिवटा कार्यपत्र त्यसरी पनि बनाएको हुन्छ, रिसर्च पेपर त्यसरी गरिन्छ, त्यो भयो एकाडेमिक्स। र भनेदेखि अब त्यही कृतिलाई बाहिर कसरी फ्रिल्यान्सले लेख्यो भनेदेखि चाहिँ फेरि उसले उसको हेर्ने ढङ्ग फेरि अर्कै बेग्लै प्रकारको हुन्छ, त्यो एउटा सर्टेन उसको त्यो फर्म्याट छ, त्योदेखि ऊ बाहिर निक्लिएर उसले स्वतन्त्र रूपले त्यसको समालोचना गरेको हुन्छ। त्यसो हुँदाखेरि बिलक शर्मा भाइलाई म यति भन्न अनुमति माग्दछु कि एउटै कृतिको पनि पाठकहरूको दृष्टिकोण उनीहरूको सन्दर्भलाई राखेर एउटा प्रकारको समालोचना हुनसक्छ र विद्यार्थीहरूलाई सन्दर्भमा राखेर उनीहरूलाई टार्गेट गरेर चाहिँ फेरि अर्को प्रकारको समालोचना लेख्न सकिन्छ, त्यसमा साह्रै गाह्रो अप्ठ्यारो त मलाई लागेको छैन त्यस्तो मलाई लाग्छ भाइ, त्यस्तो छ यो कुरा। मलाई 2 मिनट समय दिनुहोस् सुरज भाइ, मलाई 2 मिनट समय दिनुहोस् है, किनभने यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। राम्रो कुरा, राम्रो राम्रो प्रश्न, होइन यो एकदमै इम्पोर्टेन्ट क्वेसन उहाँले गर्नुभयो, एकदमै महत्त्वपूर्ण हो यो, किनभने हेर्नुहोस् है, अब म एकजना शिक्षकको हैसियतले बोल्छु है, यसमा जुन प्रश्न छ, हामी जति पनि अहिले महाविद्यालय र विश्वविद्यालयसँग सम्बन्धित जतिजना पनि समालोचकहरूले कृतिहरू लेख्दैछौँ नि, यो केवल विद्यार्थीको नाम निम्ति लेखेका छैनौँ, एउटा कृति यो विद्यार्थीको निम्ति हो, यो पाठकको निम्ति हो भनेर लेखेका छैनौँ, यो बुझाइ गलत रूपमा गइरहेको छ, यो यसको व्याख्या गलत रूपमा भइरहेको छ। एउटा हामीले किताब निकाल्ने बित्तिकै ए त्यो त एकाडेमिक हो, त्यो नानीहरूको निम्ति लेखेको, त्यसो होइन नि, त्यसो होइन, त्यो प्रकारले लेखेको हुँदैन। निश्चय हाम्रा नानीहरूले
ती किताबहरू चाहिँ रेफरेन्समा लिन्छ। त्यसो भए आजको दिन चाहिँ अर्जुन सरको किताब पनि विद्यार्थीहरूले पढ्नु भएन त। अर्जुन सर त कुनै उहाँ त एकजना स्कुलको टिचरदेखि बाहेक त उहाँ त एकजना समालोचक हुनुहुन्छ। रूपेश भाइले लेख्नु भएको किताब पनि त हाम्रो विद्यार्थीहरूले पढ्नु भएन। यदि हामीले त्यो कुराहरूलाई अलग अलग गर्यौँ भने त, तर आज हामीले पेम्पा सरले लेखेको किताबहरू रेफरेन्समा चलाउँदैछौँ, रूपेश भाइले लेखेको किताबहरू रेफरेन्समा चलाउँदैछौँ, अर्जुन सरले लेखेको किताबहरू रेफरेन्समा चलाउँदैछौँ, होइन? यस कारणले गर्दा हामीले जुन किताबहरू हामीसँग चाहिन्छ हामीले ती विद्यार्थीहरूले पढाउँदैछन् त, अनि त्यसमा हाम्रो हामीले लेखेको किताबहरू चाहिँ हामीले विद्यार्थीहरूलाई मात्रै ध्यान दिएर लेखेको होइन, विद्यार्थीहरूमा मात्र केन्द्रित भएर लेखेका होइनौँ। हामीमा आरोप लगाउँदैछ, यो चाहिँ यिनीहरू कलेज पढ्छ पढाउँछ, यिनीहरूले विश्वविद्यालय पढाउँछ, यिनीहरूले पढाएको चाहिँ हामी पाठकको निम्ति होइन भनेर त्यस्तो बुझ्नु हुँदैन। एउटा पुस्तक निक्लिएपछि त्यसमा विद्यार्थी पनि पाठक नै हुन् नि त, यो कुरा किन हामीले बिर्सिँदैछौँ? किन विद्यार्थी कहिले पाठक बन्न सक्दैनन्, अनि एकजना पाठक विद्यार्थी बन्न सक्दैनन्? यस कारणले गर्दा हामीले जति पनि रेफरेन्समा अरू किताबहरू लिँदैछौँ, आजको दिन समालोचना लेखिएका अभिनन्दनका ग्रन्थका स्मृति ग्रन्थका पत्र पत्रिकाहरूलाई हामीले रेफरेन्स लिन्छौँ त। यदि उहाँहरू कलेजका टिचर होइनन् भने, विश्वविद्यालयका टिचर होइनन् भने के हामीले हाम्रो विद्यार्थीहरूलाई नपढ भन्नु, रेफरेन्स नलिउँ भन्नु? त्यस्तो होइन। यस कारणले गर्दा विनोद भाइ तपाईँले यो बुझ्नुपर्छ कि कहिले पनि एउटा समालोचनाको किताब, एउटा समालोचनाले केवल विद्यार्थीको निम्ति लेखिएका छैनन्। यदि अघि अर्जुन सरले भनेको जस्तै यदि त्यो नितान्त पाठ्यक्रम केन्द्रित हो भने मात्र त्यो पाठ्य पुस्तकसँग सम्बन्धित हो, नत्र भने विद्यार्थी पनि एकजना पाठक हुन् अनि एकजना पाठक पनि विद्यार्थी हुन्। हामीले यो जुन प्रकारले हामीलाई आरोप लगाइँदैछ त्यो आरोपदेखि हामीलाई मुक्त गरिदिनुहोस्, हामीलाई यो आरोपदेखि मुक्त गरिदिनुहोस्। हामी यो आरोपदेखि मुक्त हुन चाहन्छौँ, हाम्रो टाउकोमा यो भार नराखिदिनुहोस् कि हामीले लेखेको चाहिँ विद्यार्थीहरूको निम्ति हो भनेर, यो नगरिदिनुहोस्। मैले त रूपेश भाइको किताबको हामीले चर्चा गर्दा मैले भने कि जुन प्रकारले रूपेश भाइले त्यो भित्रका लेखहरू तयार गरेको छ, मलाई लाग्छ त्यो एकजना एकाडेमिक्सले तयार गरेको, यति राम्रो राम्रो रेफरेन्सहरू दिएका छन्। अन्त अब फर्म्याटमा लेखेको हो भने त्यसलाई तपाईँहरूले एकाडेमिक्स भनेर नभन्नुहोस्। फर्म्याटमा हामीले रेफरेन्सेस सहित यस कारणले लेख्छौँ किनभने भोलिको दिन तपाईँले त्यो लेखको काहीँ पनि उल्लेख गर्यो भने तपाईँले त्यो ग्रन्थको आधार थाहा पाउनुहोस् भनेर पो हामी भन्छौँ त। त्यस्तो होइन, फर्म्याटमा लेख्यो यो चाहिँ विद्यार्थी केन्द्रित हो भनेर हामीलाई यो आरोपदेखि चाहिँ हामीलाई मुक्त गरिदिनुहोस्। हामीले सबै पाठकको निम्ति लेख्दैछौँ, यो एकजना पाठकको निम्ति हो, पाठकभित्र हाम्रा विद्यार्थीहरू पनि आउँछन् अनि विद्यार्थीहरू नै हाम्रा पाठक हुन्, यसमा कुनै प्रकारको भिन्नता छैन। यस कारणले गर्दा विनोद भाइ यदि तपाईँले समालोचना लेख्नु चाहनुहुन्छ भने पनि लेख्नुहोस्, यदि तपाईँको समालोचना हामीलाई काम लाग्छ भने भोलि हाम्रो विद्यार्थीहरूले त्यसलाई सन्दर्भमा लिनेछ, यसमा कुनै शङ्का छैन, कुनै शङ्का छैन। गुरुमा यो बोल्दा बोल्दै गुरुमा मलाई यहाँ हाम्रो लीलाबहादुर छेत्री, पत्रकार लीलाबहादुर छेत्रीले एउटा प्रश्न तपाईँलाई गर्नुभएको रहेछ, भारतीय नेपाली समालोचनाले अहिलेसम्म छुन नसकेको पाटो कुन हो भनेर सोध्नु भएको रहेछ। भारतीय नेपाली समालोचनाले अहिलेसम्म छुन नसकेको पाटो कुन हो भनेर सोध्नु भएको रहेछ। अब कुरा अब यसरी तन्किँदै थाल्यो गुरुमा कि अब यही लास्ट तपाईँलाई अन्तिम यही प्रश्न फेरि तपाईँलाई भारतीय समालोचनाले छुट्टा छुट्टै रूपमा हरेक विधामा चाहिँ कलम चालेको रहेछ। लीलाबहादुर भाइ तपाईँलाई प्रश्नको निम्ति धेरै धेरै धन्यवाद। हरेक विधामा हामीले कलम चलाएका छन्, कथा भन्यौँ कथा, उपन्यास भन्यौँ उपन्यास, कविता भन्यौँ कविता, काम गर्दै रहेछौँ। तर के रहेछौँ भनेर भन्दा हामीले यी विधाहरूको विकास क्रमबारे लेखेका छैनौँ, हामीसँग इतिहास छैन। आज पनि हामीले निबन्धको इतिहास हेर्नु पर्यो भने घनश्याम सरलाई कोट गर्नुपर्छ या त रामलाल अधिकारी सरलाई कोट गर्नुपर्छ, अरू खै लेखेको हामीसित।
नाटकको कुरा हो भने हामीले आइबिराज सरलाई कोट गर्नुपर्छ या त हामीले फेरि रामलाल अधिकारी सरको एकांकीलाई हामीले कोट गर्नुपर्छ, किनभने उहाँहरूले त्यो विकासको परम्पराको चर्चा गर्नुभएको छ। यस कारणले गर्दा मलाई लाग्छ हामीले भारतको प्रत्येक विधाको विकास क्रममा काम गर्नुपर्छ। यदि मलाई कसैले तपाईँहरूको आज उपन्यासको विकास क्रमको स्थिति के छ भन्यो भने मलाई देखाउने छैन, हामीले कामै गरेको छैनौँ। छुट्टा छुट्टै उपन्यासको फरक फरक रूपमा हामीले काम त गरेका छौँ, तर सिङ्गो भारतीय उपन्यासको परम्परा के रहेछ त है त हामीले काम गरेको। यस कारणले गर्दा म सबै समालोचकहरूलाई जति जतिले पनि रुचि लिनुहुन्छ, हामीले यो हाम्रो प्रत्येक विधाको इतिहासमा परम्परामा विकासक्रममा हामीले काम गरेर एउटा सलिड हामीले काम देखाउनुपर्छ, ताकि कसैले माग्ने बित्तिकै हामीले देखाउन सकौँ कि हाम्रो काम यस्तो छ है भनेर। यस कारणले गर्दा मलाई लाग्छ हामीले छुनु नसकेको पाटो नै साहित्य इतिहास हो। साहित्य इतिहासका विभिन्न चरणहरूलाई हामीले राम्रो प्रकारले छोएर चर्चा गरेको छैनौँ। जस्तै जसरञ्जन सरको हामीले गीतको परिचायक भनेर एउटा उहाँले गीत कहाँबाट सुरु भएर आज कहाँसम्म आइपुगेको छ, हाम्रा गीतकारहरूको प्रवृत्तिहरू के छन्, एउटा विकास क्रमको उहाँले सिङ्गो किताबमा चर्चा गर्नुभएको छ। यस्ता कुरोहरूको हामीले के गर्नुपर्छ, भ्याल्यु गर्नुपर्छ। हाम्रा मोनपी दाहाल सरले दार्जिलिङको डल्लै उपन्यासको प्रवृत्ति र परम्पराबारे कुरा गर्नुभएको छ, हामीले त्यो किताबलाई रेफरेन्स नदी हुँदैन, किनभने काम भएको छ तर त्योदेखि अरूले हामीले खै उपन्यासमा काम गरेको त। असित राय सरले भारतीय नेपाली साहित्य इतिहासको विकास क्रम गरिदिनु भयो, त्यसपछि खै हामीले काम गरेको, यतापट्टि आएर हाम्रो पुस्ताले के काम गरेको छ, गरेको छैन। छुट्टै छुट्टै रूपमा समालोचना भएको छ, तर सिङ्गो हामीले ती विभिन्न विधाको या भारतीय नेपाली साहित्यको सिङ्गो इतिहासै हामीले लेख्नुपर्ने स्थिति आएको छ। यो तपाईँ हाम्रो दायित्व हो। तर लीलाबहादुर भाइलाई भन्छु, भाइ हामीले यो परम्पराको चर्चा गर्नुपर्छ, परम्पराका विभिन्न चरणहरूलाई हामीले लिएर छुट्टै किताबहरू निकाल्नुपर्ने स्थिति आज आएको छ। धेरैले काम गरेका छन् तर त्यति हो, किताब आएको छैन, काम धेरै गरेको छ तर हामीले किताब पाउन सकेको छैन, र यो किताब चाहिँ अगाडि आउनुपर्छ। यो किताब आयो भने हाम्रा विद्यार्थी नानीहरूले गरेको कामहरूलाई नै हामीले प्रकाशमा ल्यायौँ भने भारतीय नेपाली साहित्यको एउटा अध्ययन परम्परा चाहिँ बलियो हुन्छ भन्ने मलाई विश्वास लागेको छ। यस कारणले गर्दा हामीले विशेष गरेर साहित्य इतिहासको लेखन क्रममा हामीले विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ, समालोचनाको दृष्टिले हो भने। थ्याङ्क यू ग्रह, थ्याङ्क यू। र आज यो अनलाइन नेपाली सृजना शिविर 2020 यो 20 कार्यक्रम अन्तर्गत सम्पन्न भएको यो समालोचनामाथिको कार्यक्रम धेरै फ्रुटफुल रह्यो, र आज तपाईँहरू उपस्थित भएर यो कार्यक्रमलाई एकदम सुनमा सुगन्ध थपिदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिँदै आज यो सेसन, यो छैटौँ प्रकरणको सेसन चाहिँ आज यहीँ समाप्त गर्न म चाहन्छु।